R1 छ, अर्को R2 छ है, ल R3 छ। यसको एक्रॉस भोल्टेज V1 होला, यसको एक्रॉस भोल्टेज V2 होला, यसको एक्रॉस V3। करेन्ट त सबैमा सेम जान्छ हैन? सबैमा जाने करेन्ट सेम हो कि होइन? सेम करेन्ट हो। अब टोटल भोल्टेज V छ हेर, एक्सटर्नल सोर्स हैविङ भोल्टेज V भोल्टेज भएको एक्सटर्नल सोर्स छ V, अनि टोटल भोल्टेज V इक्वल्स टु V1 प्लस V2 प्लस V3 लेख्न सक्छौ हैन भाइ बहिनीहरु? सकिन्छ हैन? I त सबैमा सेम छ, I पास हुने करेन्ट फर्स्टमा जति I सेकेन्डमा पनि त्यति I, त्यसो भए I इक्वल्स टु I सेम फर अल। I सेम हो भने I इक्वल्स टु के लेख्न सकिन्छ? इक्वल्स टु I मा हेर त I इक्वल्स टु V1 इक्वल्स टु, अब हामी के लेखौं? I इक्वल्स टु V1 इक्वल्स टु भन्दै त टोटल I इक्वल्स टु लेख्दा पनि I इक्वल्स टु I1 प्लस I2 प्लस I3 लेख्न यसमा सरी टोटल करेन्ट सेम V इक्वल्स टु V1 प्लस V2 प्लस V3। अब यसैबाट V1 इक्वल्स टु IR1 लेख्न पाइन्छ भाइ बहिनीहरु? IR1 लेख्न पाइयो? हजुर सर। सर पाइयो। V1 इक्वल्स टु IR1 लेख्न सक्यो हैन? सकिन्छ नि? सुनिरा छु मैले भनेको? सकिन्छ सर। यस सर। त्यसमा अब V1 इक्वल्स टु IR1 भयो, अनि I को ठाउँमा के लेखौं? I इक्वल्स टु I इक्वल्स टु V बाइ R1 प्लस R2 प्लस R3 हुन्छ हो, इन्टु R1 लेख्न पाइयो भाइ बहिनीहरु? पाइयो कि पाइएन? अब सकिहाल्यो त। V1 इक्वल्स टु अब के हुने भयो? V1 इक्वल्स टु R1 अपन R1 प्लस R2 प्लस R3 इन्टु V लेख्न पाइयो? यही भयो भोल्टेज डिवाइडर रुल। के लेख्छौ त भोल्टेज डिवाइडर रुलमा? भोल्टेज डिवाइडर रुलमा भोल्टेज, अनि V2 इक्वल्स टु के होला? सिमिलरली V2 इक्वल्स टु R2 अपन R1 प्लस R2 प्लस R3 इन्टु V on resistance अपन total resistance on resistance अपन total resistance into total voltage यही गर्दैन कुरो बुझ्यौ भाइ बहिनीहरु? राइट। अनि V2 इक्वल्स टु लेख्नु पर्यो भने V2 के आउला? R2 बाइ R1 प्लस R2 प्लस R3 इन्टु भोल्टेज। त्यस्तै V3 के आउँथ्यो होला? V3 इक्वल टु R3 अपन R1 प्लस R2 प्लस R3 इन्टु V लेख्न पाइयो हैन? यस सर। सकिन्छ? सर यसबाट क्वेशन चाहिँ कसरी सोध्छ? सिरियली रेजिस्टरहरु सेरीमा यो छन्, अब भने टर्ममा दिइहाल्ने भयो नि। बुझ्यौ? यहाँ क्वेशन यहाँलाई त के गाह्रो भयो यहाँको क्वेशनलाई त? टक्क रेजिस्टरहरु दिन्छ, बुझ्यौ? रेजिस्टरहरु दिन्छ, जस्तै कुनै तीनटा रेजिस्टेन्स, तर यसको एप्लाई अलि पछि मैले हिटिङ इफेक्ट अफ करेन्ट मी पढाउँछु, त्यो बेला अलि बढी एप्लाई हुन्छ के है? कुरा बुझ्यौ? अनि सिम्पल दिन सक्छ नि करेन्ट पनि, किन तीनटा जस्तै 3 रेजिस्टर आर कनेक्टेड इन सिरीज हैविङ अ 5 ओम 10 ओम 15 ओम अनि एक्सटर्नल सोर्स हैविङ भोल्टेज लाई यसरी दियो नि क्वेशन लेखौं र पढ्दैन होला। 5 ओम 10 ओम र 15 ओम का तीनटा रेजिस्टर्स आर इन सिरीज with the external source having voltage like के भन्दैला 50 volt and find the voltage across first when V1 equals to के लेख्ने बाबु? आफ्नै अपन टोटल भनेको अब 15 plus 10 30 हैन, इन्टु टोटल भोल्टेज 50, यही गर्दिन त नि बाबु? कुरो बुझ्यौ? कसले सोध्दै दियौ नि? हजुर सर। क्वेशन लेखौं र? सर भिडियो कल गर्न। हजुर
भिडियो खोल्नु न भिडियो के भन्नु सुनेन यो डाटामा फेरि लोड हुँदैन भन्ने के कतिले मेसेज गरे त्यो भएर डाटा अहिले आज धेरै सिग्नल चलेको छैन डाटामा त्यति राम्रोसँग लोड भएन सर भने यो भिडियोले गर्दा धेरै लोड तान्छ नि त सर बत्ती पनि छैन कति एरियामा के आफै गरिदेऊ हुन्छ सर हुन्छ धेरै डाटा गर्दैनौ त्यही त त्यही भएर आज अलिकति धेरै त्यो समस्या छ बत्ती कतिमा छैन डाटाले गर्दा ट्याक्क लोड गर्दैन क्या धेरै त्यही भएर नगरिदिनु भनेर नगर्दै ल अब सुनाउने यति त बुझ्यौ नि होइन सकिन्छ नि हो अब सुन भाइ पनि यहाँनिर हामी लागौँ किर्चोफ्स लमा मैले सेलको सिरिज प्यारलेलहरु त सिकाएँ है तिमीहरूलाई सर हजुर एउटा क्वेशन छ सर भन सर सर एउटा बल र एउटा ब्याट्री सर सिरिजमा छ बल्ब र ब्याट्री छ सिरिजमा अनि सर त्यो बलमा सर कसरी करेन्ट बढी हुन्छ सर अरु पार्ट भन्दा कस्तो रे बल्बमा धेरै हुन्छ भनेको हजुर सर करेन्ट अनि त्यो क्वाइल छ नि बाबु त्यहाँ क्वाइल बुझौ हैन सर क्वाइलले के गर्छ भन्दा ग्रोइङलाई पनि ग्रो नदिने डिके हुन खोजेकोलाई पनि डिके हुन नदिने भनेको सेल्फ इन्डक्टेन्स भन्ने फ्याक्टर याद छ नि बाबु यस सर याल पछि इएमआई मा कुरा आउँछ त्यसैले गर्दा त अनि मेन रिजन त ए र बुझौ यस सर भन सर अलि माथि गर्नु लाइट सर अहिले बत्ती आएको यही हो आजको थ्यांक यू सर छिटो गर न अब हामी लास्टमा देखाउँथे नि त मैले अलि माथि गर्नु के यस्तो हैन बत्ती गएको सर यो डिकेइङ करेन्टको सपोर्टमा हुन्छ पनि हैन के हो नि बाबु यो तपाईले जुन भन्ने हुन्छ नि हैन त्यो बलमा धेरै करेन्ट जाने भन्ने कुरा सर डिकेइङ करेन्टको के सपोर्टमा हुन्छ हैन अब यस्तो डिकेइङ करेन्टको पनि सपोर्टमा अपोजिङ जस अपोजलाई अपोज नदिने डिकेलाई डिके हुन नदिने इएमआई को राइट डिकेइङ करेन्ट भनेको के बाबु सर डिकेइङ करेन्ट भनेको चाहिँ के हो डिके तिमीले स्विच अफ गर्ने बित्तिकै एसी मा त्यस्तो फ्याट यसमा यहाँनिर के हुन्छ घट्ने भन्ने हुँदैन के बिस्तारै एकैचोटि ग्रो हुने भन्ने ग्रो पनि एउटा इन्स्टेन्टमा ग्रो हुन्छ डिके पनि एउटा इन्स्टेन्टमा डिके हुन्छ क्या त्यसलाई इएमआई मा पखन अहिले पढ्न खोजेन ल त्यही बेला कुरा गरौँ ल हुन्छ अब किर्चोफ्स लमा सुन है त यस्तो दुईटा ल छन् भाइ बहिनी यसमा एउटा किर्चोफ्स करेन्ट ल किर्चोफ्स करेन्ट लले के भन्छ भन्दा इनकमिङ करेन्ट र आउटगोइङ करेन्टको सम के हुन्छ बराबर हुन्छ कुनै पनि जंक्सनमा अथवा यसलाई जंक्सन ल पनि भन्छ है भाइ बहिनी इट इज अल्सो कल जंक्सन ल यसरी आउँदै थियो ल यहाँनिर यहाँ I1 करेन्ट I2 करेन्ट I3 I4 I5 अब इनकमिङ करेन्ट कति I1 प्लस I2 आउटगोइङ करेन्ट कति इक्वल्स टु I3 प्लस I4 प्लस I5 भनेको इनकमिङ करेन्ट इक्वल्स टु सम अफ इनकमिङ करेन्ट इक्वल्स टु सम अफ आउटगोइङ करेन्ट जंक्सन इट इज अल्सो कल्ड जंक्सन ल त्यही भएर यस्तो हुने भयो कि यो जंक्सनमा जति चार्ज आउँछ नि त्यो जंक्सनबाट त्यति नै चार्ज लिभ भएर जान्छ त्यही भएर यसलाई इट इज बेस्ड अन द प्रिन्सिपल अफ इट इज बेस्ड अन कुन प्रिन्सिपलमा बेसिस छ भाइ पनि यो कन्जर्भेसन अफ चार्ज सर बेस्ड अन द प्रिन्सिपल अफ कन्जर्भेसन अफ चार्ज है प्रिन्सिपल अफ conservation of charge principle of conservation of charge conserve भन्ने प्रिन्सिपल मा यो बेसिस छ भन्ने बुझ त्यसपछि अर्को सेकेन्ड ल के छ हाम्रो किर्चोफ्स भोल्टेज ल सेकेन्ड ल मा किर्चोफ्स भोल्टेज ल और लूप ल और मेश ल
हर्मेस ल। अब यसमा के हुने भयो भन्दा टोटल इएमएफ इक्वल्स टु है टोटल इएमएफ इक्वल्स टु टोटल भोल्टेज इक्वल्स टु आइआर भनेपछि सबै के हुन्छ अल्जेब्रिक सम बराबर हुन्छ। अब सबैको अल्जेब्रिक सम। अब त्यसपछि यहाँबाट यसले इट इज द बेस्ड अन कुन प्रिन्सिपल बेसिस कुनै क्लोज सुन न एनर्जी कन्जर्भेसन क्लोज सर्किटमा जीरो भोल्टेज भोल्टेज भनेको वर्क हेर भनेपछि कन्जर्भेसन अफ वर्क इट इज बेस्ड अन द प्रिन्सिपल अफ कन्जर्भेसन अफ एनर्जी based on the जानिराखै सोधिदिन सक्छ based on the principle of conservation of यो conservative system हो के principle of conservation of energy। तर यो त के रे वर्क डन बाइ कन्जर्भेटिभ फोर्स इन एनी क्लोज ग्रुप इज अलवेज जीरो भने जस्तै हैन र त्यही त भएर त अनि प्रिन्सिपल अफ कन्जर्भेसन अफ एनर्जी को कुरा गर्यौं बुझौ। हजुर सर कन्जर्भेटिभ सिस्टम को क्लोज पाथमा वर्क डन के हुन्छ जीरो कन्जर्भेसन अफ एनर्जी को कुरा हो कि हैन सेम कुरा यहाँ आइ के हेर त हजुर सर हो बेस्ड अन द प्रिन्सिपल अफ कन्जर्भेसन अफ एनर्जी। अनि यसमा सुन अब यसको तिमीलाई ठुलो ठुलो सर्किटै बनाएर क्वेशन त सोध्दैन कुनै एउटा क्लोज सर्किट को यो एउटा पार्ट हो भन्ने चाहिँ दिन सक्छ त्यही भएर कसरी भोल्टेज रुल अप्लाई गर्ने भन्ने चाहिँ बुझिराख है। तिमी क्लकवाइज जाने कि एन्टी क्लकवाइज क्लकवाइज पर्दैन बाबु त्यो जता गए पनि हुन्छ क्लकवाइज नै जानुपर्छ भन्ने छैन क्लकवाइज एजम्पसन होइन सर हो क्लकवाइज जाऊ कि एन्टी क्लकवाइज जाऊ तर आफ्नै मजाले जता जानु जाऊ त्यसले केही फरक पर्दैन बरालिँदै चाहिँ नजाऊ कहिले क्लकवाइज जाने कहिले एन्टी क्लक भन्नाले एउटै पाथमा यताउता नगर्ने तर एउटा डाइरेक्सन सुरु गरेपछि त्यही डाइरेक्सनलाई एन्ड गर्ने कुरो बुझौ है। अनि क्लकवाइज अनि दुईटा लुप भएको ठाउँमा दुईटा लुप पनि ठाउँमा एउटामा क्लकवाइज गए पनि अर्कोमा के गर त्यसमा पनि क्लकै हो होइन आफ्नै तरिकाले जे मन मर्जी जाऊ है। अब यस्तो गर सुन पहिला यहाँ सिकाऊ मैले पहिला कता जान्छौ तिमी जाने डाइरेक्सन र यदि तिमी पोटेन्शियल ड्रप हुनेतिर गयौ भने पोटेन्शियल ड्रप हुनेतिर गयो भने नेगेटिभ गर्देऊ कुरो बुझौ पोटेन्शियल गेन हुनेतिर गयो भने के गर पोजिटिभ गर पोटेन्शियल ड्रप हुनेतिर गयो भने सेलको पोजिटिभ नेगेटिभतिर जाने हैन के रे बाबु सेलको कुन टर्मिनलतिर गइन्छ भन्ने कुरा हैन सर हैन पर्दैन बाबु पर्दैन त्यसलाई भनेको छु मैले आफ्नै सेलको टर्मिनलले त करेन्ट निकाल्ने हो तिमीले एक्सटर्नल सर्किटमा है कुरो बुझौ त्यसले करेन्ट निकाल्ने हो तर तिमी अब सेल यता चाहिँ यसरी जानुपर्छ होइन पर्दैन आफ्नै मनमर्जी जाऊ कुरो बुझौ हजुर तर तिमी ड्रप हुनेतिर गयो भने नेगेटिभ गर गेन हुनेतिर गयो भने पोजिटिभ गर म सिकाइहाल्छु चिन्ता नगर न के गर्ने भन्ने पोइन्टलाई सुन है। ल मान यो कुनै ब्याट्री छ यो ब्याट्री भएर यो ब्याट्रीको सुन यो पोजिटिभ टर्मिनल पोजिटिभ प्लेट यो नेगेटिभ प्लेट ल मान तिमी क्लकवाइज तिर गयो है भाइ पनि सुन है त अब के भयो भन्दा क्लकवाइज तिर गयो यसरी गयो भने जस्तै यहाँनिर यसरी गयो भने अब यहाँ के हुने भयो भन्दा भाइ पनि तिमी जाने डाइरेक्सन र तिमी जाने सुन त पोटेन्शियल पोजिटिभ पोटेन्शियल हाई पोटेन्शियल हो नेगेटिभ पोटेन्शियल लो पोटेन्शियल हो पोजिटिभ पोटेन्शियल हाई पोटेन्शियल नेगेटिभ पोटेन्शियल लो पोटेन्शियल हुने हुनाले तिमी जाने डाइरेक्सन ड्रप हुनेतिर भयो कि गेन हुनेतिर ल सोच त ड्रप पोटेन्शियल ड्रप हुनेतिर गयो कि गेन हुनेतिर सर ड्रप हो किन भन्दा तिमी पोजिटिभबाट नेगेटिभतिर गयो भने त ड्रप हुनेतिर गयो नि ल मान यो ब्याट्रीको पोटेन्शियल 20 भोल्ट छ भने अब यसलाई तिमीले के गर्नु पर्यो नेगेटिभ गरिदिनु पर्यो नेगेटिभ दैट इज -20 गरिदिनु पर्यो के कुरो बुझौ फेरि यसैमा हेर सर फेरि भन्दिन न सुन न तिमी यस्तो हो के तिमी क्लकवाइज जाँदैछौ अथवा एन्टी क्लकवाइज जाँदैछौ त्यसले केही म्याटर गर्दैन
सुन त यो ब्याट्री देखाउ नि पहिला यहाँ इजी छ यो ब्याट्री देखाउ ब्याट्रीमा यो पोजिटिभ प्लेट हो यो नेगेटिभ प्लेट हो भनेपछि पोजिटिभ पोटेन्शियल स्केलर कि भेक्टर पोटेन्शियल स्केलर अनि पोजिटिभ पोटेन्शियल भनेको हाई पोटेन्शियल नेगेटिभ पोटेन्शियल लो पोटेन्शियल भयो कि भएन है अब सुन तिमी जाँदैछौ यता तिमी जाने डिरेक्सन र तिमी त यो डिरेक्सन जाँदैछौ तिमी जाने डिरेक्सन र त्यो ब्याट्रीमा सुन न ब्याट्री तिमी ब्याट्रीको पोटेन्शियल ड्रप हुनेतिर गयौ कि गेन हुनेतिर ड्रप हुनेतिर गयौ नि त पोटेन्शियल ड्रप हुनेतिर गयौ पोटेन्शियल ड्रप हुनेतिर गयो भने पोजिटिभ प्लेटबाट अनि ड्रपतिर गयो भने यसको पोटेन्शियल अब नेगेटिभ गर्देऊ भनेको के मैले कुरो बुझौ यस सर अनि त्यसै यो ब्याट्री छ हेर यो ब्याट्री यो पोजिटिभ प्लेट यो नेगेटिभ थाहा छ ल तिमीहरु अब यसरी आइराको कन्डिसन थियो एन्टी क्लकवाइज आउँदै गर्दा ब्याट्री भेट्यो बाटोमा अब ब्याट्री भेट्यो भने अब तिमी ब्याट्रीमा पोजिटिभ यसमा हेर त पोटेन्शियल ड्रपतिर गएको भयो कि गेन हुनेतिर गएको भयो गेन हुनेतिर भएकोतिर गइराछौ नि त गेन हुनेतिर गयो भने यसलाई पोजिटिभ गरिदिन्छौ कि नेगेटिभ यहाँ भएको भोल्टेजलाई पोजिटिभ ल मान यसको 20 भोल्टेज भने त्यहाँ नोटिङ गरे लेबलिङ गरिया थियो भने यसलाई +20 गर्ने के ओके ओके सर यस सर अब यसरी बुझ न ड्रप र गेन भनेको के नै बुझेन के नानो ड्रप भनेको घट्ने गेन भनेको बढ्ने हो अनि ड्रप र गेन बुझ्नौ त अनि के गर्यौ तिमीले ट्वेललाई ल सुन तिर जाँदा घट्दै जान्छ बुझन अनि यो पोजिटिभ छ यो पोजिटिभ छ यो नेगेटिभ छ भने ल यो यता जाँदाखेरि पोटेन्शियल ड्रप भयो पोजिटिभबाट नेगेटिभ तिर पोटेन्शियल पोजिटिभ भनेको यहाँ भने त मैले हायर पोटेन्शियल नेगेटिभ पोटेन्शियल भनेको लोअर पोटेन्शियल अब यस्तो भयो कि अरु यहाँनिर अब यसमा तिमी अब पोजिटिभ प्लेटको साइड तिरबाट नेगेटिभ तिर गइराछ भने त तिमी जाने डिरेक्सन भनेको ब्याट्रीमा पोटेन्शियल ड्रप हुने डिरेक्सन भयो कि गेन हुने डिरेक्सन ड्रप हुने अनि ड्रप हुँदा नेगेटिभ गरा भने मैले अनि यो ब्याट्रीमा मैले के भनेको छु भन्दा ल तिमी यता आएको छौ अनि यो नेगेटिभबाट पोजिटिभ तिर आइराछ भने त गेन हुनेतिर आयो भने पोजिटिभ गरा भनेको कुरा बुझ्यौ अब अनि ल रेजिस्टरको केसमा सुन ब्याट्रीको केसमा त यो भयो यो रेजिस्टर छ अब सर्किटमा त ब्याट्री रेजिस्टरहरु भेट भइरा हुन्छ नि त अब जान डिरेक्सन रेजिस्टर आयो यो रेजिस्टरमा करेन्टको डिरेक्सनलाई यसरी देखाइया छ ल त्यहाँ देखाएको हुन्छ नि करेन्टको डिरेक्सन अब तिमी यदि क्लकवाइज जाँदै गरेको छौ तिमी क्लकवाइज छ भने यता गइराको छौ भने अब सुन है यसरी गएको छौ भने अब यहाँनिर भन्न त तिमी ड्रप हुनेतिर गयौ कि गेन हुनेतिर ड्रप किन ड्रप भन्दा करेन्ट फ्लो हुने भनेको हायर पोटेन्शियल टु लोअर हो कि लोअर टु हायर करेन्ट हायर टु लोअर हुन्छ खोलामा पानी तलदेखि माथि बग्छ कि माथिदेखि तल माथिबाट तल हो त्यस्तै यहाँ पनि करेन्ट फ्लो हुने भनेको हायर पोटेन्शियलबाट लोअर पोटेन्शियल हो त्यसमा यहाँ करेन्टको डिरेक्सन यहाँ हेर है तिमीले नचुक्ने करेन्ट यसरी यता गइराछ भन्नुको रिजन त अब यो रेजिस्टरमा यतातिर के हुने भयो त हायर पोटेन्शियल यता हायर पोटेन्शियल यतातिर लोअर पोटेन्शियल भएको बुझ्नु पर्यो कि परेन अब त्यसमा तिमी पोटेन्शियल ड्रप हुने डिरेक्सन तिर गयौ कि गेन हुने डिरेक्सन तिर गयौ ड्रप हुने तिर गयो नि त किन अब हाई पोटेन्शियल टु लो पोटेन्शियल तिर गयो भने त घट्ने तिर गयो भनेको क्या है अब यो I इन्टु R हुन्छ नि यसलाई पोजिटिभ गर्छौ कि नेगेटिभ यहाँ पहिला पोजिटिभ लिन्छौ कि नेगेटिभ भन त अब नेगेटिभ ड्रप हुने तिर जाँदा नेगेटिभ भने मैले दैट इज यहाँ आउने I इन्टु R लाई माइनस I इन्टु R गर्ने ओके सर ल यो त थाहा भयो नि पहिला बुझाइ यसको अहिले कन्सेप्ट एप्लाई गर्ने केसमा त फेरि जाउँला पहिला यो कन्सेप्ट नै बुझेन भने त फेरि कसरी गर्छौ भन्ने कुरा हो क्या है त्यसो भए
यो रेजिस्टरमा यो रेजिस्टर छ हेर आर रेजिस्टेन्स भएको रेजिस्टर ल करेन्टको डाइरेक्सन त ल यहाँ देखाइएको छ आई करेन्ट यता गइरहेछ है तर तिमी चाहिँ यता लाग्यौ तिमी आको डाइरेक्सन यस्तो पर्यो भने अब तिमी ड्रप हुनेतिर गयौ कि गेन हुनेतिर गेन हुने सर लो टु हाई तिर गेन हुनेतिर गयौ अब गेन हुनेतिर गयो भने पोजिटिभ कि नेगेटिभ पोजिटिभ गर भनेको छु नि मैले पोजिटिभ दैट इज प्लस आईआर सिम्पली लजिक त यो हो अब यसरी बुझ्दा गाह्रो लाग्यो भने सुन के गर्ने छोटो आइडिया सिकाऊ हुन्छ सर अनि पोजिटिभ छ भनेपछि पोजिटिभ गर्ने हैन कस्तो रे करेन्टको एरो र अनि कन्डक्टेन्सको जो एरो छ त्यो एकै ठाउँतिर गइरहेछ भनेपछि नेगेटिभ करेन्ट बुझिन मैले तिमीले भनेको करेन्टको एरो र करेन्टको डाइरेक्सन र रेजिस्टेन्सको डाइरेक्सन अनि रेजिस्टेन्सको पनि कहाँ डाइरेक्सन भने त नि फेरि लुपको डाइरेक्सन त्यो त आफ्नो जाने डाइरेक्सन आफूले लिएको त लुपको डाइरेक्सन भन्न खोजेको है अब यसरी बुझ अब सुन यसरी जाऊ ब्याट्रीको केसलाई केही तनाव नलेऊ अब सुन यस्तो गर्ने ल मान्यो कुनै एउटा ब्याट्री छ ल तिमी जाँदै गर्दा ल तिमी क्लकवाइज गइरहेछौ कि एन्टी क्लकवाइज जहाँ जुन जसरी पनि लान पायौ हैन ल तिमी यसरी जाँदै गर्दा तिमीलाई यता गइरहेछौ ब्याट्रीको लास्ट प्लेट पोजिटिभ भेट्यौ कि नेगेटिभ ब्याट्रीको लास्ट प्लेट पोजिटिभ कि नेगेटिभ ब्याट्रीको लास्ट प्लेट नेगेटिभ सर ब्याट्रीको लास्ट प्लेट त नेगेटिभ छ नि लास्ट प्लेट नेगेटिभ तिमी यता आइरहेछौ नि त यसरी आइरहेछौ भने सुरुमा यो प्लेटलाई भेट्छौ अनि अर्को नेगेटिभलाई भेट्छौ ब्याट्रीको लास्ट प्लेट नेगेटिभ आयो भने के गर्दै नेगेटिभ गर्दै त्यहाँदेखिको भोल्टेजलाई माइनस गरेर गर्दै है नेगेटिभ लिने है के बुझौ त्यसैले ल यो एउटा सेल भयो यो पोजिटिभ प्लेट यो नेगेटिभ त थाहा छ ल तिमीहरु अब यो डाइरेक्सनमा आइरा थियो भने ब्याट्रीको लास्ट प्लेट पोजिटिभ भेट्यो कि नेगेटिभ पोजिटिभ किन अब यता आउँदै गर्दा त सुरुमा नेगेटिभ प्लेट भेट्यो लास्टमा पोजिटिभ अनि लास्ट प्लेट कुन भेट्यौ लास्ट प्लेट पोजिटिभ भेट्यौ हैन अनि यहाँ के गर्दै त पोजिटिभ लिने ओके सर ल ब्याट्रीमा छैन सर ब्याट्रीमा तनाव छैन अब रेजिस्टरको केसमा हेर रेजिस्टरमा अपोजिट गर्ने होला नि सर ल सुन रेजिस्टरमा अब रेजिस्टरको केसमा सुन न केही तनाव नल्याउ त ल अब तिम्रो रेजिस्टरमा करेन्टको डाइरेक्सन देखाइराछ हो यता अनि तिमी जाने सिलिगुडी भन्न खोजेको हैन है मैले फेरि तिमी जाने डाइरेक्सन र तिमी जाने हजुर अलि तल के रे बाबु अलि तल गर्दिनु नि त्यो माथिको स्लाइड भने पखाना कान्छ यहाँ बुझ्दै जाऊ न आउँदा ढिलो आउँछ अनि तल तल भन्छ ल पछि देखाउने के स्लाइड त्यो स्लाइडले बुझ्दै जाउँ न अनि स्लाइड तिमी आउँछौ तिमीलाई देखायो फेरि अर्कोलाई देखायो फेरि अर्कोलाई देखायो यही देखाउँदै बसिरहेको क्लास ल सुन है त ब्याट्रीमा लास्टमा देखाउनु होला ल ब्याट्रीको केसमा तनाव छ अब छैन पटक्कै छैन रेजिस्टरको केसमा सुन यो आर रेजिस्टेन्स भएको रेजिस्टर हो त्यो रेजिस्टरमा तिमी जाने डाइरेक्सन र करेन्टको डाइरेक्सन सेम छ कि अपोजिट अहिले त्यो रेजिस्टरमा सेम छ ए कोही म्युट गर्छु है तिमीलाई अब होल म्युट हान्दिन्छु फेरि यस्तो गर्न आयो भने त वातावरण प्रदूषण गरायो भने ल अब यस्तो भइदियो तिमी जाने डाइरेक्सन र त्यो रेजिस्टरमा करेन्टको डाइरेक्सन सेम छ भने यति बेला के गर्दौ माइनस गर्दौ माइनस है माइनस आई इन्टु आर अनि यो रेजिस्टरमा तिमी जाने डाइरेक्सन र त्यो रेजिस्टरमा करेन्ट फ्लो हुने डाइरेक्सन
तिमी जाने डिरेक्सन र रेजिस्टरमा करेन्ट फ्लो हुने डिरेक्सन सेम कि अपोजिट? अपोजिट अपोजिट। अहिले अपोजिट छ नि, तिमी जाने डिरेक्सन यता लुप लिइराछौ तिमीले लुप, तर रेजिस्टरमा करेन्ट यता गइराछ। तिमी जाने डिरेक्सन र करेन्टको डिरेक्सन अपोजिट भयो भने के गर? पोजिटिभली दिने। अब यस्तो गर, तिमी सुन त, तिमी जाने डिरेक्सन र त्यो रेजिस्टरमा करेन्टको डिरेक्सन अपोजिट भयो भने अपोजिटिभ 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 भयो, अपोजिटिभ पोजिटिभ पोजिटिभ अपोजिटिभ पोजिटिभ गर्दैन क्या, कुरो बुझौ हैन? जहाँ गइरहेछ रेजिस्टर, अब यो रेजिस्टर छ, करेन्ट यता देखाइरहेछ, तर तिमी लुप भनेपछि अपोजिट अपोजिट अपोजिटिभ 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 पोजिटिभ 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 भएन? अपोजिटमा पोजिटिभ छ सर। भयो सर, भयो। सक्यो। अब केही सोध्नु तनाव लिनु पर्ने क्या? अपोजिटिभ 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 उस्तै उस्तै छैन र? छ सर। यस सर। पोजिटिभ भन्नु पर अपोजिटिभ अपोजिटिभ पोजिटिभ अपोजिट आयो पोजिटिभ अपोजिटिभ अपोजिटिभ आयो पोजिटिभ पोजिटिभ गर्ने, सम्झे? त्यही गर्ने नि। ब्याट्रीमा लास्ट प्लेट जे भेट्यो त्यही गर्ने, बुझौ? ब्याट्रीमा लास्ट प्लेट जे भेट्यो त्यही गर्ने। अनि यसमा सेल के रेजिस्टरमा त सेम भए नेगेटिभ अपोजिटिभ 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 पोजिटिभ गर्ने। ओके ओके सर। ओके सर। ल ओके, यही गर न जिन्दगीमा, हैन? ल तिमीलाई एउटा सर्किटै बनाएर सिकाउँछु, अनि जिन्दगीभर भुल्दैनौ। त्यस्ता सर्किटै बनाएर टाइपका त तिमीहरूलाई सोध्दैन, भाइ बहिनीहरूलाई सिकाउन काम लाग्छ। तर यो सिकाइसकेपछि तिमीलाई सर्किटको एउटा पार्ट हो भन्ने कुरा दिइहाल्यो भने पनि अब ब्याटलको लागि रेडी छु भन्ने हुनु पर्यो। भिडन्तको लागि तयार छौ नि कि छैनौ? एकदम युद्ध मैदानको लागि। ल सुतिरहेको छ नि तिमीहरू, मलाई थाहा छ हो? छैन सर। अल्छीहरू राम्रो त जहिले जाँगरिलो मान्छे हो, थाहा थियो मलाई। नामै राम छ त, अनि ल यसमा है, ल हेर यसमा अब तिमीहरूले यसमा लुप, ल मैले दुईटा लुप भएको सर्किट देखाएँ है। ल अब यति जान्यो भने जस्ता केस पनि डिल गर्न सकिहाल्छौ, तनावै छैन। र ल यसलाई 2 ओम लेखेँ मैले। ल यो 1 ओम, यो 2 ओम छ, सपोज यो 3 ओम छ। ल यसलाई 2 ओम राखियो, केही छैन। अनि यो ब्याट्रीको 20 भोल्ट छ, अनि यसको इएमएफ 10 भोल्ट छ। सुनाइ भाइ बहिनीहरू, दुईटा ब्याट्री भएको सर्किट आयो। दुईटा ब्याट्री भएको सर्किट आइसकेपछि सुरु कुनबाट गर्ने? सुरु कुनबाट गर्ने केटाकेटी? यो सुरु जंक्सन कमन सुरु कुन? ठुलो ब्याट्रीबाट गर्ने कि सानो? ठुलोबाट स्टार्ट गर्ने। जहिले पनि मैले यो त पहिलादेखि भनि गरिरहेको छु, दुईटा भएको ठाउँमा जहिले पनि ठुलोबाट सुरु गर्ने। ओके ओके सर। ल ठुलोबाट। ल त्यसमा 20 ठुलो छ, ठुलोबाट करेन्ट निकाल्न सुरु गर। करेन्ट बाहिर निकाल्दा जहिले पोजिटिभ प्लेटबाट स्टार्ट गर्ने त हो नि, हैन? ल यसरी निकाल्यो, करेन्ट गयो, आई करेन्ट गएको छ, करेन्ट गएको छ, के गएको छ? करेन्ट आई करेन्ट। ल आई करेन्ट गएको छ, करेन्ट गएको छ, करेन्ट गएको छ, गएको छ आई करेन्ट। ल यहाँसम्म करेन्ट त आई नै गयो, तर यहाँ आउँदा त अब करेन्ट डिभाइड भएन, हैन? हो यसो गर। ल यतातिर I1 गयो होला भने यता कति गयो होला? I2 नगराउन, I minus I1 है। ओके यो गर्छौ। ल I1 गयो, अनि I1 गइरहेछ, यसलाई बाल नदेऊ है। सुन्यौ? यो सेल 2 सेकेन्ड आयो नि, त्यसलाई बाल नदेऊ। हुन्छ।
ल I2 I1 I1 त्यसले के गर्यो त्यसलाई मतलब नगर आफ्नै तरिकाले ल I1 दिँदै जाऊ गयौ जब यहाँ मिट भयो I minus I1 र I1 मिट भएर त फेरि यहाँ I नै भएर आयो कि आएन हो पोजिटिभ चार्ज कन्जर्भ भयो हजुर त्यो त हुनै पर्यो पोजिटिभ प्लेटबाट जति निकालेको थियो नेगेटिभ प्लेटमा त्यति नै आइपुग्नु पर्यो के सेलमा ओके ओके सर पहिला करेन्ट निकालेको त बुझौ नि सबले यस सर अब यहाँ दुईटा लुप छन् भाइ बहिनीहरू एउटा छ ए बी सी डी ए एउटा लुप छ अर्को डी ई एफ सी डी लुप छ ओके दुईटा लुप अब सुन एउटा लुप जुन छ कुनमा क्लकवाइज जाउँ कुनमा एन्टी क्लकवाइज जाउँ अथवा दुईटैमा एन्टी क्लकवाइज जाउँ कि दुईटैमा क्लकवाइज जाउँ जे मन लाग्छ त्यही गर मन लागेको गर्न पायौ के यहाँ त कुरो बुझौ टुलेमा क्लकवाइज जाम सर एमा के गरौँ फर्स्ट लुपमा भन दुईटैमा एन्टी ल एन्टी क्लकवाइज जाम सर एन्टी क्लकवाइज जाउँ एउटा भन कहिले के भनिरहेको छौ केही फरक पर्दैन के जसरी गए पनि एन्टी क्लकवाइज एन्टी क्लकवाइज एन्टी क्लक पोजिटिभ प्लेटबाट गयो भने त हैन त्यसमा ठ्याक्कै रेजिस्टर आउने बित्तिकै ठ्याक्कै पोटेन्शियल घट्दै जान्छ नि त त्यसरी सजिलो हुन्छ होला हैन सजिलो त हुन्छ तर त्यो पनि पर्दैन मैले सजिलो बनाइदिए भएन तिमी तनाव नल्याउ न ल एन्टी क्लकवाइज गइयो भने ल ठीक छ एन्टी क्लकवाइज गइयो यसरी यो एन्टी क्लकवाइज हो नि ओके हो सर हो सुन अनि कहाँबाट सुरु गर्छौ त्यही पोइन्ट स्टार्ट गर पहिला कुन एबाट सुरु गर्छौ हो सर ल एबाट सुरु गर्छौ लुप लिँदाखेरि पनि त्यसै नै एन्टी क्लकवाइज प्याटर्न हुने गरी ल्याऊ के सजिलो हुन्छ ए बी सी डी ए लुप हेर्यौ देख्यौ यो यस सर यस सर एबीसीडी मा अब हेर एबीसीडी मा एबाट सुरु गर्यौ अब तिमी त यता गइराछौ नि त एन्टी क्लकवाइज हैन तिमी जाने डाइरेक्सन र त्यो रेजिस्टरमा करेन्टको डाइरेक्सन सेम कि अपोजिट सेम भए पनि के गर्ने भनेको छु मैले माइनस आई इन्टु आर भनेको 2 ओके ल तिमी यतै गइराछौ हेर तिमी जाने डाइरेक्सन र करेन्टको डाइरेक्सन सेम कि अपोजिट सेम माइनस आई इन्टु आर चाहिँ 1 छ अब यसमा पनि तिमी जाने डाइरेक्सन र करेन्टको डाइरेक्सन सेम कि अपोजिट सेम माइनस आई माइनस I1 हो नि करेन्ट हैन इन्टु 2 ओके अनि यता हेर सर त्यो I minus I1 कसरी भएको हो ए फुच्ची तिमी पनि कति आयो यहाँ आई आयो हो यहाँ अनि यहाँ जब आई यसरी आको थियो यो आई अनि यो आई त तिम्रो के दुईटा डिवाइड हुनु पर्ने ल यता I1 गयो पनि बाँकी यता गयो तिमीसँग ल 10 रुपैयाँ थियो एकजना मगन्तेलाई 3 रुपैयाँ दियो भने बाँकी कति रह्यो तिमीसित 10 - 3 खै त सोध्ने मान्छे बोल्दैनौ फेरि ल यसरी I minus I1 भयो ल यहाँ यता गयो हजुर सर अनि सेम यो माइनस लेख्यो यहाँ बुझिरहेछ नि यो माइनस I mean 2 अनि लजिक अनि यहाँ आयो ए ल अब ब्याट्रीमा आयो ब्याट्रीको लास्ट प्लेटलाई कुन प्लेटलाई ठोक्यौ लास्टमा पोजिटिभ त्यसपछि प्लस कति हो त्यो 20 प्लस 10 अनि ठ्याक्क तिमी ए मा आइपुग्यौ सक्यो कन्जर्भेटिभ सिस्टम अप्लाई गर्यौ इक्वल टु 0 गर्यौ ओके भयो कि भएन भयो सर ल अब सेकेन्ड लुपमा के गरौँ जे भन्छौ त्यही गर्ने हो भन सर यसमा उल्टा हुनुस् त क्लकवाइज ल सर क्लकवाइज जाम सर ल क्लकवाइज जाउँ कुन पोइन्टबाट सुरु गरौँ ल भन तिमीले भनेकोबाट सुरु गर्छु मैले कुन पोइन्टबाट त्यही अनुसार लुप बनाउनु के ई पोइन्टबाट सर ई पोइन्ट ईबाट ल हजुर ई अफ सी डी ई क्लकवाइज हुने गरी लुप छैन के ई अफ सी डी ई ओके ओके सर ल हेर ल अब त्यस भए तिमी यसरी जानु छ नि त
यता यहाँ ब्याट्रीको लास्ट प्लेट पोजिटिभ ठोक्यौ कि नेगेटिभ? नेगेटिभ माइनस चेन्ज गर्ने कुरामा त शङ्कै छैन छ छैन सर ल अनि तिमी त यता आइराछौ नि त तिमी जाने डिरेक्सन र त्यो रेजिस्टरमा करेन्टको डिरेक्सन सेम कि अपोजिट? अपोजिटिभ प्लस हो अनि करेन्ट I1 इन्टु R2 हो सर हो अनि अब त तिमी यतै गइराछौ नि त एन्टी क्लकवाइज हैन अब यसमा करेन्टको डिरेक्सन र तिमी जाने डिरेक्सन सेम कि अपोजिट? सेम करेन्ट कति हो? I minus I1 करेन्ट हो इन्टु रेजिस्टेन्स 2 हैन हो अनि तिमी त यता गइराछौ अझै तिमी जाने डिरेक्सन र करेन्टको डिरेक्सन सेम कि अपोजिट? अपोजिटिभ करेन्ट कति हो? I1 करेन्ट कति हो? I1 3 अनि तिमी लास्ट फाइनल पोइन्टमा आइपुग्यौ इक्वल टु 0 अब दुईटा इक्वेसन एउटा यो इक्वेसन हुन्छ अनि अर्को यो इक्वेसन हुन्छ दुईटा इक्वेसन बनाउने ड्याङका ड्याङ सल्भ गर्ने जोस मैले अहिले तिमीलाई के सिकाएको भन्दा लुप रुल लगाउन सिकाएको लुप रुल लगाउन अब सक्छौ? यस सर जति पनि अब पनि सकेन भने त तिमीलाई त भक्कुमार पिट्नु बाहेक अरु के नै रहन्छ र हैन? सर एउटा क्वेशन भन सर हजुरले भन्नु हैन त्यो के भन्छ 20 भोल्ट र 10 भोल्ट आयो भने चाहिँ 10 भोल्टलाई चाहिँ हामीले मतलब इग्नोर गर्दिने हैन तर भन्दा नि ठुलोबाट सुरु गर्ने त्यसकै तरिकाले गइराख्ने अनि -5 10 भोल्ट आयो भने चाहिँ के गर्नुहुन्छ? कस्तो भयो भने दुईटा 20 भयो भने कस्तो अलि बुझ्ने गरी भन न तिम्रो माइक डिस्टर्ब छ दुईटै सेम भोल्टेज भयो भने चाहिँ के गर्ने? दुईटा सेम भयो कुनै एउटाबाट सुरु गर्न न भइहाल्यो त सर करेन्टको डिरेक्सन पोजिटिभबाट नेगेटिभतिर जानुपर्ने हैन? जहिले पनि ब्याट्रीमा त पोजिटिभ प्लेटबाट निकाल्ने त हो नि बुझ्यौ? दुईटै सेम भयो त के तनाव त नि जुनमा लाग्छ त्यसबाट गर यताकोबाट गरे पनि गर उताबाट निकाले पनि निकाल तर अब ठुलो सानो हुने बित्तिकै ठुलोलाई नै सुरुमा गर्ने के बुझ्यौ? सर एउटा कमन क्वेशन सोध्छु है भन सर हामीले जेनरली त के भन्छौं इलेक्ट्रोन्सको फ्लोलाई करेन्टको फ्लो बुझ्छौं हैन सर तर इलेक्ट्रोन फ्लो नि डिरेक्सनको अपोजिट करेन्ट सर इलेक्ट्रोन्स फ्लो फ्रम हामीले लोअर पोटेन्शियल टु हायर पोटेन्शियल भन्छौं फेरि सर इलेक्ट्रोन फ्लो फ्रम लोअर टु हायर भन्छौं नि सर हामीले इलेक्ट्रोन लो टु हाई त भने मैले हिजो पनि त सिकाएको थिएँ तिमीलाई हैन यो पोइन्ट अनि सर करेन्ट लिँदाखेरि हामीले पोजिटिभ टर्मिनलबाट निकाल्छौं फेरि त्यही त इलेक्ट्रोन फ्लो नि डिरेक्सनको अपोजिट हैन करेन्ट सर करेन्टको कन्भेन्सनल डिरेक्सन चाहिँ नेगेटिभ टु पोजिटिभ तिमी पनि रतन भाइ हावा निस्क्यौ ल इलेक्ट्रोन तिमीलाई यसरी इलेक्ट्रोन यता फ्लो भएको छ इलेक्ट्रोन यो फ्लो भएको छ भने वायरमा करेन्ट यता भनेर लिने हैन कान्छ ल कुरा आइसक्यो त्यसपछि यतिका जस किर्चोफ्स लुज लगाउनमा अब डाउट छ हैन सर थ्यांक यू सो मच ल अब जस्ता केस पनि मिलाउँछौ भाइ बहिनी तिमीले आफ्नो भाइ बहिनीहरुलाई एउटामा एन्टी क्लकवाइज र एउटामा क्लकवाइज लिने हो कि ए बाबु यत्रो भनेपछि तिमी पनि यार कति थिएन क्या टाइममा जताबाट ए मनलाको गर यता एन्टी क्लकवाइज लिऊ अब यता एन्टी ल्या यहाँ क्लकवाइज लिनुपर्छ भन्ने छैन एन्टी नै ल्याऊ दुईटामा एन्टी ल्याऊ दुईटामा क्लक ल्याऊ तर जहाँ जेबाट सुरु गरेको छु त्यसैलाई लिएर कम्प्लिट गरे यति भयो है ए हस् सर सुन्यौ हजुर सर आफुलाई हेलो सरको बत्ती गएको जस्तो छ
दुई दिनको छुट्टी छुट्टी छ हाम्रो लागि कहाँ छुट्टी हो र? स्याटरडे फिजिकल एक्जाम हुन्छ कि हुँदैन? शुक्रबार आइतबार छुट्टी। हाम्रो पनि हो। हाम्रो पनि अहिले सर आउनुहुन्छ। 13 बजेपछि के को छुट्टी हो र? अनलाइन पनि छुट्टी हुन्छ? कहाँ अनलाइनको छुट्टी हुन्छ अहिले आइहाल्छ नोटिस नि। अनलाइन त हुँदैन होला। शनिबार पनि एक्जाम हुँदैन, मात्र अनलाइन एक्जाम हुन्छ। विन्टर भ्याकेसन छुट्टी कहिले होला साथी? विन्टर भ्याकेसन विन्टर भ्याकेसन 2 दिनमा भ्याकेसन बिदा हो निकाल्नको लागि हो। सही पनि हुन सक्छ यार। किन हल्ला नगर? क्लास सकेपछि विन्टर भ्याकेसन हुन्छ। अनि जाडो त बिहान हुन्छ। ए भाइ बहिनीहरु कस्तो फनी सुन्या छैनौ? सुनिरहेको छु। हल्ला गरिरहेछ सर। हल्ला कहाँ पढाइ भइरहेछ? कहाँ पढाइ भएन एक बजेसम्म क्लास हुन्छ। अरे दोस्त डिस्टर्ब नगर यार। कतिपय त डेमा पनि पढ्छु क्या, बिदाको नोटिस सबै सुनिसकेको हो त। त्यही त अरु साथीहरु पढ्छ नि सर त। नोटिस आइहाल्छ नि सर, साथीहरु पढिरहेछ त अनि। भनिदिन्छ नि त्यसो। म नोटिस भन्ने आएको हो खासमा चाहिँ। सर अनलाइन एक्जाममा नि नेगेटिभ मार्किङ गराइदिनु न। सर भन्नु त। हुन्छ अनलाइन एक्जाममा पनि यो स्याटरडेबाट नेगेटिभ मार्किङ हुन्छ। फिजिकल एक्जाम हुँदैन है। थ्यांक यू सर। स्याटरडे चाहिँ अनि यहाँ सुन न पहिले। सर सबलाई म्युट गर्नु न। सरको कुरा सुन के पहिला। ल भन्नु सर। अब सुन है नोटिस, तपाईहरुको अब कतिको डकुमेन्टहरु सच्याउन बाँकी होला, कतिको अब नागरिकताहरु बनाउन बाँकी होला। त्यसकारणले गर्दाखेरि हामीले यो शुक्रबार र आइतबार चाहिँ तपाईहरुको क्लास बन्द गरेका छौं। बाँकी सोमबारबाट क्लास कन्टिन्यू हुनेछ। स्याटरडे फिजिकल एक्जाम हुने छैन, अनलाइन एक्जाम हुनेछ। अनलाइन एक्जामको पनि नेगेटिभ मार्किङ हुनेछ है त। सबैले नोटिस सुनिहाल्नुभयो। अब म्युट गरौँ भने तपाईहरु सबै हल्ला गर्ने। ल नोटिस सुनिहाल्नुभयो। सरले नेट गरेर जानुभयो होला, एकछिनमा आइहाल्नुहुन्छ है त। भाइ बहिनीहरु वेलकम ब्याक। नेट गयो, साउन्ड सुनिरहेको छु मेरो? सुनिरहेको छु मलाई? सर यस सर। यस सर। यस सर। ल सर यो एनोटेसन अफ गरिदिनु न त, बोर्डमा के लेखिरहेको छ नि। गर्ने रे? एनोटेसन अफ गरिदिनु न सर। हैन सर यो पेन लेख्ने छ नि। ल अहिले गरेको थिएँ मैले। अब सुन्न यहाँनिर सक्छौ नि यसलाई अब? यस सर। यो किर्चोफ्स ल अप्लाई गर्न सकिन्छ हैन जोस? एकदम। ल
अहिले साउन्ड क्लियर छ याको नेट गएछ का अर्को गोटी सर एकदम साउन्ड भिडियो सबै ठीक छ ल अब सुन यहाँनिर कुरा के रह्यो भन्दा जस तिमीले अब किर्चोफ्स ल भोल्टेजलाई एप्लाई गर्न त सकिहाल्छौ अब कुरा आउँछ यहाँनिर हामीले अब यसमा व्हिटस्टोन यसकै एप्लिकेसन व्हिटस्टोन ब्रिज सर्किटमा सुन है ब्रिज सर्किट व्हिटस्टोन ब्रिज सर्किटले के भन्छ भन्दा भाइ बहिनीहरु कुनै यस्ता जंक्सन छन् भाइ बहिनी एउटा धेरै यस्ता वायरहरुको एउटा बनायो के एउटा ट्रायंगल रेक्टेंगल बनायो रेक्टेंगल टाइपको जंक्सन बनायो हेर रेक्टेंगल टाइपको यस्तो जंक्सन बनायो अब यहाँ कुरा के र यस्तो जंक्सन बनाइसकेपछि अनि तिमीले अब यहाँ के पाउँछौ ल सुन ए त्यो म्युट डिस्टर्ब नगर ओइ ल यहाँनिर भाइ बहिनी एउटा ए जंक्सन ए छ अर्को बी टर्मिनल यसलाई ए टर्मिनल भन्ने बुझ यसलाई बी टर्मिनल अथवा यसलाई ए अब यो यस्तो गरौँ न ए टर्मिनल बी टर्मिनल अनि यसलाई ए बी सी डी अब यसमा के छ भन्दा यो रेजिस्टरलाई पी मान्देऊ यसलाई क्यू मान्देऊ यसलाई आर यसलाई एस पी क्यू आर एस रेजिस्टर छ अनि पी र डी को ब्रान्चमा एउटा ग्याल्भेनोमिटर पनि कनेक्सन गर यो रेजिस्टर एक्रॉस ग्याल्भेनोमिटर पनि कनेक्सन गर अब यहाँनिर कस्तो सिचुएसन अब्टेन गरिन्छ भन्दा भाइ बहिनीहरु ल अब यसमा हामीले कसरी यसमा रिलेटेड सिचुएसन अब अब्टेन गरिन्छ भन्दा यहाँ कुनै अब यस्तो यहाँनिर यदि यस्तो कन्डिसन आयो भने कस्तो कन्डिसन भन्दा पी बाइ क्यू पी रेजिस्टर र क्यू रेजिस्टर को रेशियो को भ्यालु र अनि आर रेजिस्टर र एस रेजिस्टर को रेशियो को भ्यालु सेम आयो भने यो पी बाइ क्यू इक्वल्स टु आर बाइ एस भयो भने पी बाइ क्यू इक्वल्स टु आर बाइ एस भयो भने भाइ बहिनीहरु अनि यो बी को पोटेन्शियल र डी को पोटेन्शियल के हुन्छ इक्वल हुन्छ भन्नुको मतलब VB इक्वल्स टु वखत यहाँ थोरिकल स्क्रिन के रहेछ VB equals to VD B को पोटेन्शियल र डी को पोटेन्शियल सेम हुनाले अब यो BD ग्याल्भेनोमिटर ब्रान्च थ्रु करेन्ट पास हुँदैन यहाँबाट करेन्ट पास हुँदैन भनेको ग्याल्भेनोमिटर को डिफ्लेक्ट IG 0 नो करेन्ट पासेस थ्रु द ग्याल्भेनोमिटर किन कसरी थाहा भयो भन्दा त्यो ग्याल्भेनोमिटरले डिफ्लेक्सन देखाउँदै त्यहाँनिर कुरा बुझौ ग्याल्भेनोमिटरले यहाँबाट डिफ्लेक्सन देखाउँदैन भनेपछि अब यस्तो सिचुएसन आइदियो कि ग्याल्भेनोमिटर डिफ्लेक्सन 0 अब तिमीले यसलाई हेर्नु परेन पी र क्यू सिरिज भयो कि प्यारलल अब त्यो बीचको यो ग्याल्भेनोमिटर वायरलाई मतलब नदेऊ है पी र क्यू के भयो सिरिजमा देख्यौ कि प्यारललमा प्यारलल ए के भना तिमीहरु आरपीक्यू सिरिज भयो भने दुईटाको इक्विभ्यालेन्ट रेजिस्टेन्स पी प्लस क्यू भयो कि भएन भयो सर अनि आरपीएस यसमा यो कुन छ आरएस पनि के छ सिरिजमा सर यी दुईटाको पनि इक्विभ्यालेन्ट आर प्लस एस भयो कि भएन भयो सर अनि यो आरपीक्यू र आरपीक्यू आरपीक्यू इज प्यारलल टु आरएस यो के होइन हो सर अनि त्यसमा इक्विभ्यालेन्ट के आउनु भयो आर इक्विभ्यालेन्ट अब आरपीक्यू इन्टु प्रोडक्ट अपन सम गरिदिएको के आरएस अपन किन दुईटा प्यारलल इक्विभ्यालेन्टलाई यही गर्दै भएन आरपीक्यू प्लस आरएस भयो कि भएन भयो अब यसो पी प्लस क्यू इन्टु आर भन्दिनु न बाबु यसमा अघि हेर्दैनौ क्या ल यसमा हेर यो बीचको यसलाई हेर्नु परेन यसरी गइराछ भन्ने यो ल यसरी भयो भने यसलाई नहेर के
यो बिचको यो ब्रान्च यसलाई वास्तै नगर मतलबै नगर त्यहाँ करेन्ट नै पास भएन भने त्यसलाई नहेर अनि पी र क्यू सिरिज बुझौ कि प्यारलेल त्यसलाई नहेर न त्यसलाई ल यसलाई क्लोज यो छैन बुझाइ सिरिजमा पी र क्यू सिरिज भयो कि प्यारलेल सिरिज अनि त्यसपछि अनि यो अर्को आर छ अनि यो यस अनि आर र यस सिरिज कि प्यारलेल सिरिज अनि यहाँबाट ब्याट्री कनेक्सन गरेको छ नि यो आर पी क्यू र आर एस पी क्यू वाले त फेरि सिरिज भयो कि प्यारलेल भयो हो प्यारलेल भयो भने प्यारलेल इक्विभ्यालेन्ट इक्वल्स टु यो गरेको के कुरा बुझौ आर पी क्यू पी प्लस क्यू प्लस आर प्लस ये आउने भयो आर इक्विभ्यालेन्ट ओके सर यसै त्यहाँ दिएका भ्यालुलाई डिल गर्दै नि अब त्यस्तो धेरै भ्युज टाइपको त्यस्तो फिगरै टाइप बनाएर त्यसरी दिँदैन जस्ट व्हिट स्टोरको यो कन्सेप्ट हो भन्ने चाहिँ बुझ है कुरा बुझौ सकिन्छ हुन्छ सर हुन्छ बुझ्यो ल अब यसमा त डिल गर्न सकिहाल्यो पोटेन्सियोमिटर थाहा छ नि भाइ बहिनी तिमीलाई पोटेन्सियोमिटर सर हजुर सर त्योहरू पढ्नु पर्दैन सन्टहरू र गाल्भेनोमिटर चेन्ज त्यो त आउँछ अनि ए बाबु मिटरहरुमा हो आउँदैछ तार नगर न कान्छा तिमी पनि कहाँ आजै सक्नेहरू सबै ए हैन सर पहिला डीसी के रे सुरु च्याप्टरमै पढाएको थियो +2 मा त्यसैले त्यहाँ पढाएको थियो मजाले पढ्दै जानु सर मजाले मेरो पढाउने प्याटर्न के बुक हेरेर पढाउने हो मैले तपाई आफ्नो स्टाइलले पढाउनु ल हैन सर हाम्रो सर लेजेन्ड सरलाई सब किताबै याद ल एकछिन छोड दो अब मेरो कम्प्लिमेन्ट नदेऊ नि यार मैले त्यही भनेर भनेको हैन के ल सुन अहिले एकछिन पोटेन्सियोमिटर भाइ बहिनीहरु पोटेन्सियोमिटरमा अब कुरा बुझ है त्यहाँ मिटर्स भने छुट्टै टपिक्समा पढाउँछु के बाबु मैले चिन्ता नगर्नु त्यसलाई हामीले पहिला इलेक्ट्रिक जनरल कुराहरु गरौँ पोटेन्सियोमिटरमा सुन है पोटेन्सियोमिटर नै किन चाहियो एक्चुअली पोटेन्सियोमिटर भनेकै पोटेन्शियल डिफरेन्स मेजर गर्ने डिभाइस हो कि हैन पोटेन्शियल डिफरेन्स पोटेन्सियोमिटरले के मेजर गर्छ भन्दा पोटेन्शियल डिफरेन्स मेजर गर्छ हो अब सुन न हामीलाई एउटा थ्योरेटिकली क्वेशन सोधिन्छ के पोटेन्शियल डिफरेन्स मेजर गर्न त भोल्टमिटर छँदै थियो नि हजुर भोल्टमिटर छँदै थियो किन चाहियो होला यो लफडा पोटेन्सियोमिटर नल डिफ्लेक्सन मेथडमा काम गर्छ सर करेन्ट जगर्दैन सर्किटबाट ओ यसरी बुझ गुड यहाँ कुरा के हुन्छ भन्दा सुन जब हामीले पहिला पोटेन्सियो यसमा भोल्टमिटरले के गर्छ र किन पोटेन्सियोमिटर चाहियो भन्ने कुराको लजिक पनि यहाँ डिल गर न सपोज अब तिम्रो यसरी करेन्ट आउँदैछ ल मान 2 एम्पियर करेन्ट यो वायर थ्रु आउँदै थियो अनि यसको रेजिस्टर ल मान कति छ ल 5 ओम रेजिस्टेन्स छ अब कति पोटेन्शियल ड्रप हुनुपर्ने यो रेजिस्टर थ्रु पास भइसकेपछि करेन्ट I into R 10 volt पोटेन्शियल ड्रप हुनुपर्ने कुरा बुझौ 10 volt पोटेन्शियल ड्रप हुनुपर्ने त 10 volt हो नि अब हामीले अब यहाँ यसलाई मेजर गर्न भोल्टमिटर युज गर्यौं भोल्टमिटरको हाई रेजिस्टेन्स भएको मेटेरियल हुनाले यसलाई हामी प्यारलेलमा कनेक्सन गर्छौं है फेरि सिरिजमै कनेक्सन गर्दै पनि त भएको जति यसैले ड्रप गर्देला नि खाइदेला ल भोल्टमिटरलाई हामी केमा कनेक्सन गर्यौं प्यारलेलमा कनेक्सन गरेर अब यसको पोटेन्शियल मेजर गर्न खोजौं सुन है अब पोटेन्शियल डिफरेन्स जब 2 एम्पियर करेन्ट आउँदै थियो आउँदै गरेको 2 एम्पियर करेन्ट को यो 5 ओम रेजिस्टर थ्रु 2 नै जान पाउला कि नपाउला सोच त 2 एम्पियर नै जान पाउला नो सर केही न केही त यो भोल्टमिटर हो हाई रेजिस्टेन्स छ भोल्टमिटर को धेरै त जान रोक्ने भयो तर सामान्य केही न केही त जाला नि यसो एज्युम गरौँ न जाँदैन र जान्छ मान 0.5 एम्पियर जाला धेरै त जाँदैन है किन भन्दा त्यसको रेजिस्टेन्स के छ भोल्टमिटरको हाई रेजिस्टेन्स हुनाले सकेसम्म त करेन्टले पनि त सजिलो बाटो खोज्छ नि हैन कहाँ नरोकिने बाटो खोज्छ नि हैन ल 0.5 एम्पियर यसको ला यता गइदिएछ मानिलियौ अब यो रेजिस्टर थ्रु कति जाने भयो
1.5 अनि अब सुन न अब पोटेन्शियल ड्रप कति हुने भयो अब 7.5 7.5 एक्चुअली कति हुनु पर्ने 10 volt 10 एक्चुअली 10 हुनु पर्ने तर भइदियो कति 7.5 7.5 अब हामीले पाउने रिडिङ प्रिसाइज रिडिङ भयो त नो सर रिडिङ अब कस्तो रिडिङ एक्युरेट रिडिङ अथवा प्रिसाइज रिडिङ पायो कि पाएनौ पाएनौ सर रिडिङ इज नट एक्युरेट रिडिङ भयो त सर यो त 0.5 हुन्छ कि 7.5 हो यही थ्योरी राखेर क्वेशन सोध्छ क्या भाइ बहिनीहरु एक्युरेट रिडिङ भएन नट प्रिसाइज रिडिङ अब प्रिसाइज रिडिङ भएन भने त लो बर्बादै भयो नि त एक्चुअली हुनुपर्ने त्यो थियो भनेपछि एक्युरेट रिडिङ आएन नि त्यही भएर यति जति होला भनेर मान्दियौ भनेर माने जस्तो कुरा भयो कुरो बुझौ पहिला यतिमा लजिक आयो क्या सुन त पोटेन्सियोमिटर किन चाहिन्छ भन्ने कुरालाई यसमा डिल गराउँदैछु के मैले कुरा बुझौ हजुर सर बुझ्यो ल हो एक्युरेट रिडिङ अब दिएन नट प्रिसाइज रिडिङ दिएन भनेपछि अब हामीलाई के चाहियो भन्दा फर एक्युरेसी अथवा फर प्रिसाइज रिडिङ फर एक्युरेसी अब एक्युरेसी को लागि के गर्छौं हामीले भन पोटेन्सियोमिटर एक्युरेसी पोटेन्सियोमिटर इज युज्ड अब पोटेन्सियोमिटरले कसरी एक्युरेसी दिन्छ भन्दा यसले कुन मेथडबाट काम गर्छ नल डिफ्लेक्सन मेथड अब नल डिफ्लेक्सन मेथडले कसरी एक्युरेसी दिन्छ त्यो म भन्ने बाँकी छ नल डिफ्लेक्सन मेथडबाट र यी सबै क्वेशन अराइज हुने पोइन्टलाई मैले नोट गर्दा छु के नल डिफ्लेक्सन मेथडबाट दिन्छ त्यही भएर पोटेन्सियोमिटरले रिड गर्ने रिडिङ भनेको भोल्टमिटर करेक्ट हुन्छ कि त्यहाँ पनि केही एक्युरेसी चाहिन्छ पोटेन्सियोमिटरले 7.5 कसरी भयो भन्दैछ फेरि 7.5 त कसरी अघि सिकाएँ त ल सुन न भाइ बहिनीहरु सुरुमै ध्यानै दिँदैनौ कि जस्तो लाग्छ मलाई ल यसरी ल मान पहिला यस्तो भयो भाइ बहिनीहरु जब यो वायर यसको रेजिस्टेन्स 5 ओम छ 5 ओम छ यहाँबाट तिमीले अब यसबाट ल 2 एम्पियर करेन्ट वायर थ्रु पास भएको छ एक्चुअली यहाँ हुनुपर्ने कति थियो ल 10 भोल्ट I इन्टु R तर जब भोल्टमिटर राखेर अब त्यहाँको मेजर गर्नलाई भोल्टमिटर कनेक्सन गर्यौ भोल्टमिटरलाई यहाँ कनेक्सन गर्यौ भने अनि यो भोल्टमिटरलाई 2 एम्पियर करेन्ट अब जब भोल्टमिटर वायर राखिदिसकेपछि हो अब अलिअलि त जाला नि त केटाकेटी हो यतातिर करेन्ट 2 एम्पियर को मान 0.5 एम्पियरलाई यता गइदिएछ सपोज अब 1.5 मात्र त यहाँ रेजिस्टर थ्रु पास हुने भयो अनि 1.5 एम्पियर मात्रै पास हुँदाखेरि यसले रेजिस्टेन्स त IR भनेपछि अब 7.5 भोल्ट ड्रप गराउने भयो कि भएन अब हामीले पाउने रिडिङ एक्चुअली 10 हुनुपर्ने पायौं कति 7.5 त्यो एक्युरेट आयो त आएन रिडिङ इज नट एक्युरेट नट प्रिसाइज त्यो प्रिसाइज भएन र प्रिसाइज को लागि एक्युरेसी को लागि हामीलाई के चाहियो पोटेन्सियोमिटर इज युज्ड पोटेन्सियोमिटर युज गरिन्छ त्यसले कसरी प्रिसाइज रिडिङ दिन्छ नल डिफ्लेक्सन मेथडबाट अब कसरी नल डिफ्लेक्सनले प्रिसाइज हुन्छ भन्ने कुरा त यहाँ सेटिङ बुझाउने बाँकी छ अनि त्यही भएर तिमीलाई हजुर सर व्हीटस्टोन ब्रिजमा सर ग्याल्भानोमिटर को काम के भयो सर त्यही त व्हीटस्टोन ब्रिजमा ग्याल्भानोमिटर को काम भनेको अब यदि यो ग्याल्भानोमिटर राखेपछि यहाँ यदि यो वायर थ्रु करेन्ट फ्लो भएको भए त यहाँ डिफ्लेक्ट हुने थियो नि हैन र डिफ्लेक्सन भएन हैन सर यो डिफ्लेक्सन नै देखाएन भनेपछि तिमीलाई के कन्फर्म भयो यहाँ करेन्ट फ्लो भएको छैन भन्ने कुरा कन्फर्म भयो कि भएन यस सर हो त्यही मेजर गर्न है कुरा बुझौ सर अनि त्यो एकचोटी त्यो देखाएको भए सर त्यो पनि कन्सिडर गर्न पर्छ हैन सर त्यो यस्तो बाबु त्यो देखाएको भए यो सिचुएसन आउँदैन थियो
यो सिचुएसन आउनाले त डिफ्लेक्सन भएन, करेन्ट त्यता गएन। बी को पोटेन्शियल र डी को पोटेन्शियल कमन भयो, त्यहाँबाट करेन्ट फ्लो भएन, सिधै करेन्ट यसरी नै गयो के। त्यो भएको नभएको बाल भएन। अनि त्यो पनि भएको भए त भाइ पनि स्टार रुल, सिग्मा रुल, डेल्टा रुल, ए बाबा तिमीले ती त चाहिँदैन, तिनीलाई त के छन् नि। पछि फिजिक्स नै मजाले पिएचडी गर्छौ भने त धेरै छ नि सर। यो त हामीले एउटा ब्यालेन्स कन्डिसन एचिभ गर्नले मात्रै त्यसमा करेन्ट के अरे पोटेन्शियल ब्यालेन्स यो सिचुएसन अबे हुने केसमा मात्र। जस्तै यो सिचुएसन अबे भएन भने त यहाँबाट पनि करेन्ट जान्छ, अनि त्यहाँबाट हामीले ओभरल्यापिङ रुल, स्टार रुल, सिग्मा रुल एक यतातिर जाने हो नि केटाकेटी। त्यहाँ त तिमीलाई किन जाने हो, तिमीलाई त्यो चाहिँदैन, त्यसरी दिँदैन। त्यो नजानेतिर किन, नचाहिनेतिर गएर किन टाइम वेस्ट गर्छौ हैन? भनेपछि सर नल डिफ्लेक्सन को केसमा मात्रै व्हिटस्टोन प्रिन्सिपल एप्लाई हुँदैन सर? हो, नल बी र डी को पोटेन्शियल सेम हुनु पर्यो, त्यो ब्रान्चबाट करेन्ट पास भएन। त्यो नहुनलाई P by Q equals to R by S यदि त्यो सिचुएसन आइदियो भने मात्र भनेर बुझ। ओके, गल्भानोमिटर हटाए पनि हुन्न र सर त? किन हटाउनु पर्छ तिमीलाई? अनि त्यो त्यहाँ हटायो भने तिमीलाई के थाहा भयो त त्यहाँ गयो कि गएन करेन्ट भनेर? ए ल हुन्छ सर, हुन्छ बुझेँ। तिमी पनि आवे नि सर एक्युरेट र यो प्रिसाइज को एकचोटी भनिदिनु न, के हो त्यो डिफरेन्स? एक्युरेट भनेको करेक्ट, एक्ज्याक्ट 10 आउनु पर्ने 10 पायौ? नो सर। 10 हुनु पर्ने त्यो भोल्टमिटरले गर्दा 10 नै आयो? आएन। त्यही त करेक्ट भयो त भोल्टमिटरले दिएको रिडिङ? भएन। त्यही भएर अब त्यो करेक्ट नभए त्यो प्रिसाइज रिडिङ नआएको भएर हामीलाई एक्युरेसीको लागि के चाहियो? सर सेम हो र यो एक्युरेट र प्रिसाइज भनेको हो। बनाल प्रिसाइज के करेक्ट हामीलाई रिलायबल टाइपको भन्ने बुझ न। प्रिसिजन भनेको त 2-3 चोटी त्यही डाटा आयो भने हैन र? त्यही एउटै टाइपको आइदियो भनेपछि अब त्यही खाली 7.5 नै आइदियो भनेपछि त यही बुझ न। अब प्रिसिजनको लागि अथवा करेक्ट रिडिङ त आयो र करेक्ट आएन भनेपछि रिपिटेडली गर्दाखेरि पनि त्यही आयो के। जति गरे पनि 10 भोल्ट त पाएनौ नि, पायौ र? ल यो भोल्टमिटर हटायो, अर्को भोल्टमिटर राखेर गर्यौ, अर्को जुनसुकैबाट गर न, तिमीले 10 भोल्ट पाउने चान्स छ कि छैन यति भन त मलाई? हो। अनि एक्युरेसी भयो कि भएन भन त? एक्युरेसी भएन सर। अब एक्युरेसीको लागि हामीलाई के चाहियो? पोटेन्सियोमिटरले कसरी पोटेन्सियोमिटरले कसरी एक्युरेसी दिन्छ त? अब म यहाँ बोल्नै बाँकी छ नि, नल डिफ्लेक्सन मेथडबाट। त्यही भएर तिमीलाई पोटेन्सियोमिटरलाई के पनि भन्छ यो पोइन्ट सम्झिने। पोटेन्सियोमिटर इज अल्सो कल्ड भोल्टमिटर अफ इन्फाइनाइट रेजिस्टेन्स। यसो भन न, पोटेन्सियोमिटर इज अल्सो कल्ड आइडियल भोल्टमिटर। त्यो भनेको आइडियल भोल्टमिटर बाबु। इज अल्सो कल्ड आइडियल भोल्टमिटर सर। आइडियल भोल्टमिटर अनि आइडियल भोल्टमिटर को रेजिस्टेंस कति? इन्फाइनाइट भोल्टमिटर हैज इन्फाइनाइट रेजिस्टेंस। ओके सर। अनि इन्फाइनाइट रेजिस्टेंस भएपछि त उतातिर त करेन्ट जाने त चान्सै छैन नि छ र? छैन, कतै छैन। अनि त्यहाँ त फ्लक्चुएट आउने कुरै भएन। जस पहिला यति थ्योरिटिकल पोइन्टहरु दिमागमा घुस्यो एकदम सर। अब बल्ल मैले पोटेन्सियोमिटरले कसरी एक्युरेट रिडिङ दिन्छ त अब यो बारे बोल्छु नि त। अब हामी पोटेन्सियोमिटरको लागि अघि हाम्रो एकछिन नेट डिस्कनेक्ट भयो थियो, त्यसलाई ब्रेक मानौ है। हुन्छ सर। हुन्छ सर, हुन्छ। हजुर सर यही लास्टको लाइन देखाइदिनुस् न। यो हजुर पुरा कुरा बुझेर पढ लेख है, सारेर मात्र हुनेवाला छैन त्यहाँ। ल क्लियर भयो पोइन्ट? अब सुन, अब कुरा के आयो भन्दा हामीले एकचोटि फिगर सँगै सिकाइदिन्छु कि मैले तिमीलाई पोटेन्सियोमिटरले कसरी एक्युरेट रिडिङ दिन्छ भने। यो एउटा कुनै ड्राइभिङ सेल भन्छ के भाइ बहिनी, यसलाई के भन्ने? ड्राइभिङ सेल ह्याभिङ इएमएफ ई। इएमएफ भएको तिमीहरूसँग ड्राइभिङ सेल छ। यो नोन सेल हो है, नोन सेल हो। अब तिमीले के गर्छौ भन्दा यो सेलको एक्रोस हुने गरी एउटा
अल्फा भेरी स्मल भएको अल्फा भेरी स्मल के को अल्फा भेरी स्मल वायर भनेको अल्फा भनेको टेम्परेचरले खासै इफेक्ट नगर्ने के टेम्परेचर बढ्दा रेजिस्टेन्स बढ्ने घट्दा घट्ने खालको त्यस्तो त्यति धेरै खासै फरक नपार्ने भन्ने बुझाउन फरकै नपार्ने भन्नु त भएन स्मल छ त्यही भएर धेरै असर नपार्ने टाइपको इन्भर्ट टाइपको मेटेरियल अब यस्तो गर्छु मैले यो ईएमएफ अर ड्राइभिङ सेलको एक्रोस हुने गरी एउटा रेजिस्टिभ वायर कनेक्सन गरिदिन्छु यो कुनै एउटा रेजिस्टिभ वायर हुन्छ भाइ बहिनीहरु रेजिस्टिभ वायर यो के हो त यो मैले जुन देखाइरहेको छु नि ब्ल्याकले यो ब्ल्याक वाला के हो अब रेजिस्टिभ वायर अब यो ड्राइभिङ सेल थ्रु करेन्ट पास हुँदै गर्दा यो करेन्ट पास हुँदै गर्दा यो रेजिस्टिभ वायरको एक्रोस इनमा पोटेन्शियल ड्रप हुन्छ कि हुँदैन हाई रेजिस्टेन्स छ नि भाइ बहिनीहरु यसको रेजिस्टेन्स के छ हाई रेजिस्टेन्स छ भने यसरी सोच न ल यहाँ मानौ एकैछिन तिमीलाई एक्जाम्पलको लागि यहाँ 10 भोल्ट थियो भने ल 9 भोल्ट होला 8 भोल्ट होला 7 भोल्ट होला 6 भोल्ट 5 भोल्ट 3 4 भोल्ट 3 भोल्ट यसरी पोटेन्शियल ड्रप हुँदै गएको छ कि छैन हो त्यसमा अब यसरी हेर पोटेन्शियल ड्रप हुने कुरा लेन्थ बढ्दै जाँदा झन्झन बढ्दै गयो कि घट्दै गयो बढ्दै गयो नि त यहाँबाट लेन्थ बढ्दै जाँदा यसरी बुझ के यहाँदेखि यहाँसम्म पुग्दा 2 भोल्टले ड्रप थियो यहाँदेखि यहाँसम्म पुग्दा 4 भोल्टले ड्रप भयो भनेपछि पोटेन्शियल ड्रप इज डाइरेक्टली प्रोपोर्सनल टु लेन्थ पहिला पोटेन्शियल ड्रप हुने चान्सेस लेन्थ सँग डाइरेक्टली प्रोपोर्सनल रह्यो कि इन्भर्सली डाइरेक्टली ओ अब त्यो प्रोपोर्सनालिटी साइनलाई हटाउन मैले कुनै एउटा कन्स्टेन्ट लिन्छु त्यो कन्स्टेन्ट त मैले के लिदिन्छु के यल हो अनि के इक्वल्स टु के हो भाइ पनि के इक्वल्स टु v बाइ l भयो कि भएन भयो सर ओ यो के लाई के भन्ने हामी के लाई पोटेन्शियल सेन्सिटिभिटी पोटेन्शियल सेन्सिटिभिटी अथवा पोटेन्शियल ग्रेडियन्ट है पोटेन्शियल ग्रेडियन्ट अब यसरी बुझ्ने पोटेन्शियल ग्रेडियन्ट भनेको बुझाउ नि यसमा अब हो युनिट लेन्थ थ्रु ड्रप हुने पोटेन्शियल यो भयो यतिमा पहिला डाउट छ छैन अब सुन मैले कुनै अननोन सेलको ईएमएफ निकाल्नु छ मलाई अननोन सेलको ईएमएफ थाहा पाउनु छ त्यो अननोन सेलको ईएमएफ थाहा पाउनलाई मैले कुनै एउटा अननोन सेल लिइरहेको छु है यो अननोन सेलको ईएमएफ यो ईएमएफ थाहा छैन है मलाई यो वी हैव टु क्याल्कुलेट ई डिटरमाइन गर्नु छ अब यसको एक्रोस हुने गरी मैले ग्याल्भानोमिटर कनेक्सन गर्छु ग्याल्भानोमिटर किन कनेक्सन गर्छु त त्यहाँ करेन्ट पास भयो कि भएन थाहा पाउनलाई डिफ्लेक्सन चेक गर्नलाई त्यसपछि यो हुँदै लगेर एउटा जकी भनेको सुनेको छौ नि जकी गर्यौ नि त ल्याबमा पनि गरेको ल्याबमा हो त्यो जकीलाई लगेर ड्याङ ड्याङ टच गरिदिन्छु ठाउँमा हो सर हो ठाउँमा छुवाइदिन्छु त्यो छुँदै गर्दा यो ग्याल्भानोमिटर ट्यौ ट्यौ घुम्यो चल्यो भने मैले के बुझ्छु करेन्ट फ्लो भइरहेछ करेन्ट फ्लो भइरहेको छ तर मैले यस्तो ठाउँमा लगेर टक्क टच गर्दै कि यस्तो कन्डिसनमा टच गर्दै कि यहाँ लगेर यहाँ टच गर्दा डिफ्लेक्सन देखिएनको मिनिङ त अब तिमीले के बुझ्नु पर्यो भन्दा यो पोइन्ट को पोटेन्शियल यहाँ पोटेन्शियल कति छ पोटेन्शियल यहाँ कति डिफरेन्स यति लेन्थमा पोटेन्शियल डिफरेन्स कति भन त 4 भोल्ट किन 10 देखि 6 सम्म भनेपछि 4 भोल्ट है 4 भोल्ट यो रेजिस्टिभ वायरको यति लेन्थको पोटेन्शियल ड्रप 4 भोल्ट थियो भने पक्कै पनि यो सेलको ईएमएफ पनि 4 भोल्ट हुनै पर्छ भाइ बहिनीहरु नत्र चान्सै छ नत्र त्यहाँ डिफ्लेक्सन देखाउँथ्यो ओके सर किन पोटेन्शियल डिफरेन्स सेम भयो भने अब करेन्ट फ्लो हुन्छ त नै हुँदैन त्यसो भए अब यसरी हामीलाई के डिक्लेयर भयो भन्दा
अब यो सेलको हामी इएमएफ 4 भोल्ट निकाल्यौं नि कुरो बुझौ Yes, sir. त्यो 4 भोल्ट भनेकोमा पनि अझै केही करेक्सन चाहिन्छ कि एक्युरेट हो त्यो 100% एक्युरेट 100% एक्युरेट 100% एक्युरेट हो कि होइन Yes, sir. हो त्यसो भएर अब यो सेलको इएमएफ डिटरमाइन गर्न पोटेन्सियोमिटर गजबको डिभाइस भयो कि भएन भयो सर एकदम पोटेन्सियोमिटर को काम के टु कम्पेयर अथवा टु आइडेन्टिफाई द इएमएफ अफ के को अननोन सेल को इएमएफ आइडेन्टिफाई गर्न पोटेन्सियोमिटर चाहिए एउटा पॉइंट है अर्को पनि अनि एउटाकोलाई यो थाहा पाउने त भइहाल्यो पाइयो नि अब यसले कति ब्यालेन्सिङ लेन्थमा यो गर्यो ल माने L1 होला नि त रेजिस्टिभ वायरको L1 लेन्थ होला यो हैन हो सर सपोज अनि यो सेल इएमएफ मसँग E1 थियो ल E1 मलाई थाहा भयो E1 अब E1 को लागि ब्यालेन्सिङ लेन्थ कति आयो L1 अब मैले यो यही सेलमा अर्को सेल ल्याएर जोड्छु अब त्यो सेल होइन अर्को सेल ल्याएर जोड्दिन्छु अर्को सेल ल्याएर म चेक गर्छु अर्को सेल ल्याएर चेक गरिसकेपछि E2 उसको लागि पनि ब्यालेन्सिङ लेन्थ एउटै आउला भन्ने ग्यारेन्टी छ र छैन सर छैन लिए मैले ल अर्को कुनै सेल लिए अर्को सेलको लागि मान अर्को कुनै पोइन्टलाई यति आयो ब्यालेन्सिङ लेन्थ L2 ब्यालेन्सिङ लेन्थ आयो भनेपछि अब हामीले दुईटा जुन E1 को लागि E1 इज प्रोपोर्शनल टु अथवा E1 इक्वल्स टु KL1 अनि E2 इक्वल्स टु KL2 लेख्न पाइन्छ भाइ पिनेहरु पाइन्छ सर अनि पाइयो भने दुईटाको अब हामीले यहाँ के बुझ्न पायौं भन्दा दुईटाको इएमएफ कम्पेयर गर्न पाइयो कि पाइएन पाइयो सर मजाले पोटेन्सियोमिटर को अर्को युज के त टु कम्पेयर द इएमएफ अफ टु सेल्स कुनै दुईटा सेलहरुको इएमएफ कम्पेयर गर्ने युज भयो कि भएन यो कसरी कम्पेयर भयो भन्दा E1 upon E2 equals to L1 upon L2 ओके सर ल यो पनि सम्झिनु पर्ने अर्को रिलेसन आयो है अनि अर्को पनि के छ भन्दा हामीले यसरी यो सेलको इन्टरनल रेजिस्टेन्स पनि निकाल्न सक्छौं टु आइडेन्टिफाई अथवा डिटरमाइन टु आइडेन्टिफाई द इंटरनल रेजिस्टेन्स लाई अब कसरी आइडेन्टिफाई गर्ने सुन इंटरनल रेजिस्टेन्स अफ द सेल को इंटरनल रेजिस्टेन्स अब कसरी आइडेन्टिफाई गर्ने भन्दा यस्तो गरौं यो सेल को इंटरनल रेजिस्टेन्स मलाई थाहा छैन स्मल r होला अब स्मल r वी हैव टु क्याल्कुलेट अब यसको लागि के गरौं भन्दा यसको एक्रॉस भए पनि एउटा रेजिस्टिभ वायर कनेक्सन गरौँ न ओके सर यो आर रेजिस्टेन्स भएको रेजिस्टर अर्को रेजिस्टर कनेक्सन गरेपछि अब यस्तो हुने पहिला डाइरेक्ट E1 E2 त अहिले नभनौ अब पहिला E थियो इएमएफ हो त्यो रेजिस्टर कनेक्सन नगर्दैको इएमएफ E थियो भने E को लागि ब्यालेन्सिङ लेन्थ के आको थियो E को लागि ब्यालेन्सिङ लेन्थ E प्रोपोर्शनल टु L1 थियो हो सर L1 गरौ न अनि जब रेजिस्टर कनेक्सन गर्छौ नि योसँग रेजिस्टर कनेक्सन गरेपछि त अब इएमएफ भयो कि त्यो इएमएफ ले टर्मिनल पोटेन्शियल डिफरेन्स क्रिएट गर्यो यसमा भी सर टर्मिनल पोटेन्शियल क्रिएट गर्यो अब भी त्यो रेजिस्टर वायर कनेक्सन गरेपछि पनि ब्यालेन्सिङ लेन्थ त अघि के आउला भन्ने ग्यारेन्टी छ त पक्कै छैन छैन नि त अर्को कुनै आउला नि त अर्को L2 ब्यालेन्सिङ लेन्थ आयो के को लागि V को लागि V प्रोपोर्शनल टु L2 V भनेको के गरेपछि रेजिस्टेन्स कनेक्सन गरेपछि को पोटेन्शियल ड्रप अनि तिमीलाई यो रिलेसन त थाहा छ नि त जस्तै यो EMF भएको सेल छ अनि यसमा इन्टरनल रेजिस्टेन्स R छ
यसमा एक्सटर्नल रेजिस्टेन्स आर यसरी कनेक्सन गर्यो भने अब तिमीले यसको लागि त स्मल आर इक्वल्स टु के आउँछ रिलेसन स्मल आर इक्वल टु ई बाई भी माइनस 1 इन्टु आर डिस्चार्जिङ कन्डिसन गरेर गर्न सकिहाल्छु केही भनेन भने डिस्चार्जिङ लिने है भाइ पनि थाहा छ नि थाहा सर ई बाई भी माइनस 1 इन्टु आर आउँछ यसमा कसैलाई कन्फ्युजन छैन सर अब त्यसले यहीबाट गर्दैौ न अनि ई बाई भी त के पनि आयो हाम्रो ई बाई भी कस्तो आयो सर आयो अब स्मल आर इक्वल्स टु अब हामी L1 अपॉन L2 माइनस 1 इन्टु आर लेख्न पाइन्छ सर पाइन्छ भने कुरै सकिएको त काम तमाम भएन भयो सर खत्तमै भयो L1 माइनस L2 अपॉन L2 इन्टु आर अब हेर त यो ब्यालेन्सिङ लेन्थबाट अब यो ल्याङ्ग्वेज लेखौँ L1 फर EMF E L2 फर पोटेन्शियल ड्रप आफ्टर कनेक्टिङ रेजिस्टर भने मैले गफ लेखौँ कि पर्दैन नाइ सर पर्दैन अजित यादवले के सोध्दैछ सर तपाईँ +2 कलेज पढाउनुहुन्छ कि नै +2 कलेज पढाइ बुढो भाइ बाबु म धेरै इन्ट्रान्स धेरै केही +2 पढाउँछु नि बाबु मैले 9 वर्ष CCRC पढाएँ 6 वर्ष व्हाइट यसमा लिभरपुल पढाएँ टाइम्स व्हाइट हाउस सबैतिर पढाएँ त बाबु ल ठीक छ अहिले छोड्दो पर्सन यसमा L1 माइनस L2 बाइ L2 इन्टु आर भयो कि भएन भाइ पिनीहरु कुरा बुझौ भयो सर बुझेँ अब यही त ड्याङ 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 यदि भनिदिन्छ न्युमेरिकल त्यहाँ भ्यालु पुटिङ एन्सर लुटिङ गर्न त अब तिमीलाई केही गाह्रो छ त छैन सर पोटेन्सियोमिटरको राम कहानी थाहा भयो कि भएन अब अनि यस्तो पनि भनिदियो फेरि कहिलेकाहीँ के दिन सक्छ भन्दा भाइ पिनीहरु यो जुन तल यो जुन हामी यो रेजिस्टिभ वायर युज गर्दै छौं नि यसमा यो ठाउँमा दुईटा सेल युज गरौँ कसको प्लिज त यसको केसमा हामी के गरौँ भन्दा भाइ पिनीको सर के बाबु के भन्यौ ल अनम्युट गर दुईटा सेल युज गरे के मैले कुरा बुझौ सर बुझेँ EMF भएका सेल युज गर्दा यसको लागि कुनै एउटा ब्यालेन्सिङ लेन्थ आउला नि हैन र यसको लागि L1 balancing length when two cells are in series two cells है two cells of EMF कति E1 and E2 are in series अब दुईटा सेल E1 र E2 EMF भएका सेलहरु सिरिजमा हुँदा अनि यस्तो कन्डिसनमा के दुईटैका अब EMF के छन् सेम अर्डरमा छन् नि E1 र E2 यसरी हुँदा यिनीहरुको लागि E1 प्लस E2 को ब्यालेन्सिङ लेन्थ के आयो भन त प्रोपोर्शनल टु L1 भन्न पाइयो पाइन्छ सर अनि त्यसपछि यसरी तिनै दुईटा सेललाई E1 र E2 लाई यसरी कनेक्सन गर्दै अब के हुन्थ्यो होला E1 माइनस E2 अनि ब्यालेन्सिङ लेन्थ अघि E1 प्लस E2 हुँदाकै जति बराबर आउँथ्यो कि ल अर्को एउटै आउँथ्यो कि अलि अर्कै फरक आउने थियो फरक अनि ब्यालेन्सिङ लेन्थ L2 हुने थियो ओके अनि त्यसपछि यस्तो गर्दा के होला हामीले E1 प्लस E2 अपन E1 माइनस E2 है इक्वल्स टु L1 अपन L2 लेख्न पाइन्छ पाइयो पाइयो सर पाइयो मजाले पाइयो हैन ल अब यो सँग यो पनि अर्को एउटा रिलेसन सम्झिने सक्छौ नि यो त सबै तिमीलाई यो न्युमेरिकल को स्टेपमा लगेर छोड्दै आछु कि मैले ड्याङ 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 दिएका पोइन्टबाट भ्यालु पुटिङ एन्सर लुटिङ हो के है हस् अनि सर हजुर त्यो EMF घटाउने र जोड्ने कस्तो कन्डिसन भन्नु भएको थियो लाइक अनलाइक फेरि एकचोटी भनिदिनु न कस्तो रे बाबु जस्तै हामीले त्यो फिगर भयो कि सर भर्खरै E1 प्लस E2 एउटामा गरियो यो त दुईटैले सपोर्ट गर्यो भनेपछि दुईटैले डिस्चार्जिङ तर यहाँ चाहिँ अब यसरी कनेक्सन गर्दा हायर वाला डिस्चार्जिङ लोअर वाला चार्जिङ हुन्छ भन्ने सिकाएको थिएँ नि मैले हजुर सर E1 माइनस E2 गर्ने यहाँ लाइक प्लेट एउटै लाइक प्लेट टुगेदर छन् या अनलाइक प्लेट टुगेदर छ के कनेक्सन ओके ओके सर ल
अनि यहाँ के भयो भन्दा भाइ अब यसबाट यस्तो पनि लेख्न सकिन्छ L1 upon L2 equals to यसरी यहाँनिर E1 upon E2 equals to E1 upon E2 equals to L1 plus L2 upon L1 minus L2 यो कसरी आयो थाहा छ यसपछिको सोलुसन हो यो स्टेप पछिको आहा सर हजुर गर्दैन र नै पर्दैन क्रस मल्टिप्लिकेसन गरेर L1 लाई एकतिर E1 लाई एकतिर E2 लाई एकतिर राखेर अनि गरेर त फ्याट्टै यही आउँछ है यस सर ल सकिन्छ हैन यस सर ल यतिमा डाउट छ त नो सर ल 100% क्लियर अब मिटर ब्रिजमा भाइ पनि खास मिटर ब्रिजै भनेर त्यसरी त सोध्दैन थोरै एउटा थ्योरी चाहिँ बुझ न मिटर ब्रिजमा के आउँछ भन्दा भाइ पनि कुरा 1 मिटर लामो वायर हुन्छ के रेजिस्टिभ वायर अनि अब यसको यो L लेन्थमा R1 रेजिस्टेन्स थियो भने बाँकी यताको लेन्थ कति भयो 100 minus L यसको रेजिस्टेन्स R2 छ इट इज बेस्ड अन पहिला यो जानि राख बेस्ड अन null deflection method हैन व्हिटस्टोन ब्रिज के प्रिन्सिपलमा बेसिस छ त्यही नल डिफ्लेक्सनमै अनि यसबाट एउटा थ्योरी भनेको यसमा सोधिहाल्यो भने R1 upon R2 equals to L by 100 minus L यति एउटा रिलेसन दिइहाल्ने हो यसमा न्युमेरिकल खासै सोधा छैन त्यही मिटर ब्रिज के को प्रिन्सिपलमा बेसिस छ भन्न सोधिदिन सक्छ त्यसलाई के बुझ्ने ल सकिन्छ दुईटै सेल चार्जिङ केसमा हुन त सक्छ तर त्यसलाई यसले यस्तो गर्नु पर्यो दुईटै सेल चार्जिङमा बनाउन त एक्सटर्नल भोल्टेज कनेक्सन गराएर दुईटालाई चार्जिङमा राख्न सक्यौ नि तिमी पनि हावै रहेछौ दुईटा 5 वटा 10 वटा त चार्जिङमा राख्न सकिन्छ एउटालाई मात्रै भन्छौ तिमीले घरमा एउटा चार्जिङ डिभाइस किनेको छ होला नि त सेलहरु चार्ज गर्ने डिभाइस किनेको छ भने त्यही त हो चार्जिङ गर्न राखेका सेलहरु हैन भाइ पनि छ यसमा कन्फ्युजन नो सर ल अब यति गर्न पोटेन्शियोमिटर वायरको न्युमेरिकल गराइदिनु एउटा दुईटा पोटेन्शियोमिटर वायरको त यही त हो नि ड्याङ एउटा ब्यालेन्सिङ सिम्पली यही दिन्छ अब यति लेन्थलाई ब्यालेन्सिङ लेन्थ हुन्छ अर्कोको यति ब्यालेन्सिङ लेन्थमा आउँछ अनि सेलको इएमएफ कम्पेयर गरेर एउटा क्वेशन गरौँ न ल अनि यस्तो भइदियोला यहाँनिर एउटा यहीबाट नोटेसन बनाइदिन्छु है त्यो क्वेशन हेरेर त अब यस्तो भनिदियो a cell having a certain EMF produces अब यसमा a cell having certain EMF E and internal resistance R निकाल्नु छ है R internal resistance भएको कुनै सेललाई पोटेन्शियोमिटर वायरमा हेर्दाखेरि चेक गर्दा यसको ब्यालेन्सिङ लेन्थ 10 सेन्टिमिटर आयो if external resistance lamana 5 ohm is connected across it then the balancing length is obtained 8 centimeter find the internal resistance of that cell question यही भयो कुरो सुन्नु नानो फेरि क्वेशन भन्दिन त 10 minus 8 by 8 into 5 गर्ने internal resistance ड्याङ्ग ल्याउने कुरो बुझ्यो यही त हो नि सोध्ने यहाँ नत्र सिम्पल 5/4 आइहाल्यो भयो नि कुरा बुझौ यसको सेन्सिटिभिटी पनि कुरा गरौँ सर पोटेन्शियोमिटरको सेन्सिटिभिटीलाई अब यिनको वायरको लेन्थ बढाउने लेन्थ बढाउने बित्तिकै के भ्यालु के हुन्छ लेन्थ बढ्दा के भ्यालु बढ्छ सेन्सिटिभिटीको यही कुरा हो है टु लेख न त एक लाइन लेख त फर हायर सेन्सिटिभिटी अफ द पोटेन्शियोमिटर वायर फर higher sensitivity of the potentiometer wire length should be increased so that k क्यों नहीं भयो त so that k will reduce भने यति बुझाइ यो यसको फेरि भन्दिनु न सर फेरि for
higher sensitivity of the potentiometer wire for higher sensitivity of the potentiometer wire length should be increased so that K will reduce अथवा K will decrease. त्यसपछि के घट्ने भयो भने यसरी थाहा पाउ सकिहाल्यो भाइ बहिनी यो च्याप्टरमा यति पढ्यो भने तिमीहरुको लागि जुनसुकै क्वेशन पनि सल्भ हुन्छ है प्र्याक्टिस पनि गर्दै गर अब टाइमले गर्दा जति चाहिए जति क्वेशन त म गर्न सकिरहेको पनि छैन किन भन्दा अब समय पनि हामीसँग धेरै नहुने भएको भएर जस अब यति होस् कि क्वेशन प्र्याक्टिस गर्न बस्यो भने अब सायद नमिल्ने भन्ने त 100% हुँदैन है मैले दिएको पोइन्टबाट अब मैले तिमीलाई अनावश्यक लफडा टाइपका इन्फाइनाइट चेन टाइपका अनि स्टार रुल सिग्मा रुल यो अप्लाई गर्ने ओभरल्यापिङ कन्डिसन फोल्डिङ कन्डिसन यो केस अहिले म गराउँदिन तिमीलाई त्यो अनावश्यक त्यो अहिले गर्न लाग्नु पनि पर्दैन त्यो गर्न लाग्यो भने तिमीहरुको टाइम वेस्टेज हो भन्ने मात्र बुझ है र बुझौ के रे बाबु एकजना बोल न एकजना दुईजना बोल्दाखेरि के सुनौ मैले हाम्रो टाइम सेकेन्ड हो एउटा ल राम्रो त बोल त पहिला के भन्यौ ल भन सर एउटा क्वेशनले चाहिँ 54 सेकेन्ड हुन्छ हैन र त्यही त त्यो हुँदाखेरि तिमीलाई त्यस्तो त्यो टाइपको 100 दिँदैन कहिले पनि दिँदैन के जमानामा एकचोटी बीपीले पहिले कहिले दिएको न त त्यस्ता स्टार सिग्मा यो रुल गर्न लागे तिमीलाई भो फिजिक्स मजाले पुरै अब यदि ब्याचलर गर्छु पीएचडी गर्छु भन्ने छ र फिजिक्समा भने छ हैन सर आफ्नो क्वेशन कति गर्ने भन्ने कुरा हो नि त ल ओके ल है त भाइ त्यसमा कतिवटा क्वेशन आउँछ सर यसबाट के रे बाबु त्यस्तै रेजिस्टर हजुर मैले गराएँ नि अस्ति टाइपका त्यस्तै बेसिक टाइपका गर न है मोडुलमा टन्नै छ सर त्यहीबाट गर सेन्सिटिभिटी एकचोटी अडी भन्नु त के भने बुझिन सेन्सिटिभिटी ए सेन्सिटिभिटी त लेखदिएकै बरु जितिन्थ्यो होला त्यो बेलासम्म लेन्थ बढाउँदा increase in length of the potentiometer wire sensitivity increases अब sensitivity बढ्नु लेन्थ बढाउँदा के डिक्रिज हुन्छ के v k = v by l छ नि त भनेपछि यो लेन्थ बढाउँदा के घट्छ भने यहीबाट लजिक बनाउ न ल भाइ पनि सक्छौ हैन यसलाई अब यस सर हजुर हजुरले भक्क एउटा क्वेशन भन्नुभयो त्यो त फेरि रिपिट गरिदिनुस् न कुन क्वेशन भन त a cell having EMF E and internal resistance R अघि त्यतिकै भनेको थिएँ नि मैले आफै ओरली भन्दा यहाँ एउटा क्वेशन भन्दिनु सर भनेको थियो यो इन्टर्नल रेजिस्टेन्स R अनि EMF E अनि युज टु मेजर यसमा Thank you, sir. उदित नारायणको नातिहरु बन्द गर्दा हुँदैन त्यो विजय शाह भन्नेले हिजो पनि यस्तै गरेको थियो मलाई नाम याद छ टिभी लगाएर बस फिंगर भन्न खोज्दै छ हाल्दिनु सर वेटिङ आउने फिंगर पानी दिनु सर वेटिङ हाल्दिनु निकाल्दिनु सर ल सर ननिकाल्नु सबै विद्यार्थी छ कि सर ननिकाल्नु सर अनि हिजो पनि टिभी लगाएर बसेको थियो यार ल सबै साथी हो एभ्रीडे डिस्टर्ब गर्छौ ल सुन है त अब हिटिङ इफेक्ट अफ करेन्टमा यसमा तिमीलाई अब कुन ग्लो मोर हुन्छ कुन फ्युज हुन्छ भन्ने कुरामा कतिको आइडिया छ छैन सर अब यसको पानी बनाउने जिम्मा मेरो भयो ल ठीक छ है त ल सुन पहिला हिटिङ इफेक्ट अफ करेन्टमा त अब तिमीले जुल्स ल अफ हिटिङ भनेर तीनटा ल बनाएर बिका राखेर त्यहाँ प्रुभ गर्न लाग्ने होइन सिधै H = I square RT H = I square RT यो ल अब जे बुझ अनि यसैलाई अब v कै टर्ममा लाग्यो भने v स्क्वायर बाइ r into t अथवा यसलाई IV into t एउटा हिटिङ इफेक्ट यो फर्मुला सम्झिनु पर्यो है अनि यसैबाट पावरको कुरा पनि त आउँछ नि वर्क भनेको यो पावर = वर्क अपन टाइम अब पावर के होला त्यो हिटरको पावर
I square R or V square by R or I into B. यी फर्मुलामा त सायद अब कन्फ्युजन पक्कै पनि छैन छ र अनि जनरली हाम्रो घर जुन छ नि घरहरुमा कन्ज्युम हुने हिट एनर्जीलाई केमा गर्छौं जस्तै यति युनिट उठ्यो घरमा यति युनिट उठ्यो भन्छौं नि दैट इज मेजर्ड इन किलोवाट आवर सर हो इलेक्ट्रिकल एक्सक्यूज मी सर हजुर बाबु भन सर अलि माथि साथ दिन न स्लाइड लेखेको छ नि अझै हैन सर भयो इलेक्ट्रिकल एनर्जी consumed is measured in केमा मेजर गरिन्छ किलोवाट आवर measured in kilowatt hour अब यस्तो हुन्छ कि किलोवाट आवर भनेको 1 किलोवाट आवर भनेको कति हो थाहा छ 3.6 into the power 6 joule sir तिमीले घरमा यति युनिट उठ्यो 50 युनिट उठ्यो 100 युनिट उठ्यो भन्छौ नि 1 किलोवाट आवर भनेको 1 युनिट हो है 1 किलोवाट आवरलाई नै हामी के भन्छौ 1 युनिट त्यसमा अब 1 युनिट बराबर कति अथवा 1 किलोवाट आवर बराबर कति सुन है त 1 किलोवाट आवर इक्वल्स टु अब 1 किलो भनेपछि 1000 वाट भइहाल्यो 1000 अनि वाट भनेको जूल पर सेकेन्ड लेखे मैले इन्टु आवर भनेको 3600 सेकेन्ड हो सर 1 घण्टामा सेकेन्ड गयो सेकेन्ड गइसकेपछि के आयो त 3.6 इन्टु 10 to the power 6 जूल आयो हैन यो पनि सम्झिराख है रिलेसन पुरा बुझौ हजुर सर बुझ्यो यो भाइ 1 किलोवाट आवर अनि कति युनिट निकाल्नको लागि त अब युनिट मेथड गरे गर्न सकिहाल्यो नम्बर अफ युनिट के हुन्छ रे नम्बर अफ युनिट्स इक्वल्स टु टोटल वाट into total hour by 1000 टोटल वाट इन्टु टोटल माथिको रिलेसनबाट डिल गर्न सक्यो ओके टोटल वाट इन्टु टोटल आवर अपन 1000 जस्तै यो अब हामीले वाट इन्टु आवर गर्नलाई त अपन 1000 ले मल्टिप्लाई गर्दै के डिवाइड गर्दिनु पर्यो कि पनि किलोलाई हटाउ न 1 किलो हटाउ न 1000 डिवाइड गर्थे पनि अब नम्बर अफ 50 युनिट भन्यो भने अब त्यही 50 कति छ त्यही अनुसारको टोटल वाट इन्टु टोटल आवर अपन 1000 अब यो रिलेटेड क्वेशन चाहिँ दिन्छ है एउटा क्वेशन डिल गरिहालौ न त यसको हुन्छ फर्मुला यो त थाहा भयो नि सर भयो ल अब यसमा सुन एउटा क्वेशन गरौँ त तिमीले तिम्रो घरमा कतिवटा ट्युबलाइट जलाउँछौ ल भन 10 वटा हाल 10 वटा 10 bulbs each of power कुनीको एउटाको पावर कति गरौँ भने त each of power 60 वाट CFL बाला न किन त्यति त्यो धेरै खाइदिने बाल्छौ CFL बाला है अहिले पनि के त्यो सिसावाला बत्ती बालिरहेको छ हौ नाइ सर नाइ एलईडी बाले राम्रो धेरै 5 10 यही हाराहारीका हुने त अन्ने कतिलाई 5 वाट गर्छ ल 10 वाट गर्ने केही छैन 10 cells 10 bulbs each of power 10 watts are used कति दिन एक महिनाको निकालौ न हैन कति दिन जलाउँछौ एक दिनको हर दिन कति घण्टा पढ्छौ कहाँ भर्नु कति घण्टा ल छोड दे 2 घण्टा 5 आवर ए जम्मा 2 घण्टा पढ्नु 5 आवर इन अ डे फर कति दिनको लागि टिल 30 days टिल 1 month भन्ने हो किन 30 डे भन्ने टिल 1 month 1 month मा कहिलेकाहीँ 32 दिन पनि हुन्छन् सर भन्न चाहिँ नलाग है त्यसै राख टिल 1 month अब each unit कस्ट कति तिर्छौ each unit को पैसा
रुपियाँ राखौँ 10 रुपियाँ सर 12 रुपियाँ each unit cost 10 rupees. How much? 15 रुपियाँ तिर्छ सर हामी त How much नेपाल सरकार money should we pay? एक्युरेट कति छ We pay कति छ मलाई पनि थाहा छैन. We pay how much money we pay to NEA. ल ट्राई गर त 150 आइसक्यो. नेपाल विद्युत प्राधिकरणलाई हामीले कति रुपियाँ तिर्नु पर्ला यी सबै बल्ब जलाएर? सर हिजोदेखि कटेको कटेज कम्प्लेन हान्नु पर्यो. के कट्यो? हामीले तिर्दैनौँ सर. लाइट गएको गएछ सर. लाइट गएको गएछ सर. अब त्यो हान नि त के गर्नु गर केटा. 150 rupees. 150 रुपिस आयो. निकाल्यौ सर हजुरले अप्टिक सबै सक्दिनु भएको बाँकी छ सर. ए पखन अहिले यो पुरा त भनिहाल्छु नि. 150 हुन्छ सर. CM1 को त डे फर्स्ट देखि पढाके मैले हो त नि. सुरुदेखि नै भएको छ त्यो. सकेको हो यो त. सकेको सर हाम्रो त CM1 मा. CM5 को सर. CM1 को त ढुट्टो पारेर सकेको नि. CM5 को सर कि हाम्रो CM5 हो नि त. नाइ सर कहाँ पुग्यो बीचमा कहाँ पुग्यो मैले थाहा छैन. हैन सर सकेको CM5 सर CM लेन्स सम्म मात्रै छ मात्रै सकेको हो. पखन यो सकाउनु पहिला ए केटा पहिला यी सकाउ त अनि त्यसपछि यो मैले गर्दिनु परेन. नो सर. नाइ सर पर्दैन सर. कसैले पर्छ भन्ने एकजना भए पनि भन है, नत्र गर्दिनु न सर. किन पर्दैन? पर्छ सर, किन पर्दैन? पर्छ पर्छ गर्छु ए गर्छु गरेको या तिमीहरु पहिला नम्बर अफ युनिट्स निकाल. नम्बर अफ म्युट गरिदिनु के ल नगर. अब नम्बर अफ युनिट्स कति? टोटल वाट भनेको 10 वटा बल्ब एउटाको पावर 10 वाट भनेपछि टोटल वाट 10 × 10 भयो इन्टु टोटल आवर. एक दिनमा 5 घण्टा जलाउँछौ भनेपछि कति दिन? 30 दिन भनेपछि टोटल आवर कति भयो? 30 × 5 / 1000. यो त गरेको बुझौ नि. टोटल वाट यो भयो. एउटा बल्ब 10 वाटको छ, 10 वटा छन्, 10 × 10 टोटल वाट. अनि दिनको 5 घण्टा 1 महिनासम्म जलाउँदा टोटल आवर यति हुने भयो. अब यहाँ त यो गयो, यसले कट्यो, यसले यो खाइदियो, टक्क यो गयो 3 × 5 = 15 युनिट त तिम्रो घरको बत्ती उठ्यो. अब इच युनिटको कस्ट कति छ भनेपछि इच युनिटको कस्ट 10 रुपैयाँ छ भने 15 युनिटको कस्ट कति आउनु भयो? 150 रुपैयाँ. 150 रुपैयाँ हेर है भाइ बहिनीहरु. कुरा बुझौ? एउटा आफै सोच त. एउटा CFL जसको पावर भनेको 10 हो, 5 वाट ए हाराहारीमा हुन्छ. हेर यो 5 वाट पावर भएको CFL लाई तिमीले 1 महिनासम्म जलाउँदाखेरि कति नै उड्दो रहेछ र पैसा. ए हेर त 1 महिनासम्म जलाउँदा तिम्रो घरमा कति पैसा उड्दो रहेछ. ल हेर 5 × 30. अब दिनको कति? त्यही 5-10 घण्टा. त्यसलाई 5 घण्टा चलाउनु त अनि कति नै हो रातिमा हैन. अपन 1000 यसो गर ड्याङ. अब यो भयो अनि 5 यो 20 भयो अनि यो 4 भयो. 3/4 युनिट. हेर त 10 रुपैयाँ पनि खाँदो रहेछ. ए केटाकेटी हेर त. त्यही भएर त CFL बालौ बिजुली बचाऊ भन्छ नि हैन. सर क्वाडमा क्वेशन लिएर आउनु नि अरु. के रे? क्वाडमा क्वेशन क्वाड त भइहाल्छ. के भने बुझिन तिमीले भनेको? सर क्वाड गरेर आउनु नि तपाई. सर तपाईको क्वाड राम्रो हुन्छ. हस् बाबु मैले पनि त भ्याउनु पर्यो नि कान्छो है. सर त्यही पनि टाइम मिलाएर. ल कति युनिट उठ्यो हेर त. घरमा CFL बालेपछि त खर्चै छैन. बरु 5 रुपैयाँले त तिमीलाई त महिनाभरि पुग्ने रहेछ एउटा CFL ले. तर फेरि हामीलाई त 15 रुपैयाँ लिन्छ नि अहिले त. लाले जति ल्याउस् न छोड्नु. 15 रुपैयाँ लिए 7 रुपैयाँ लागेछ भएन. 12 रुपैयाँ हो सर. यो 15 रुपैयाँ लिन्छ भने त कारबाही गर्नुपर्छ. अब कारबाही गर्ने कुरा अहिले यहाँ नगरौँ न, ठाउँमै गर न है. मैले अहिले मलाई कारबाही गर्छौ र? मैले 10 रुपैयाँ लेख्दिएँ भनेर अनि सरले त 10 रुपैयाँ लेख्नु भएको थियो भने हो. ल अब सुन है.
अब यो त तिमीले इलेक्ट्रिकल इनर्जी कुनै टु इलेक्ट्रिकल एप्लायन्सेसहरु P1 to electric appliances to electric appliances of power P1 and P2 P1 र P2 पावर भएका कुनै दुईटा इलेक्ट्रिक एप्लायन्सेस लाई इन प्यारलल र कनेक्सन गरियो भने के हुन्छ भाइ बहिनी इक्विभ्यालेन्ट पावर ठ्याक्कै क्यापासिटर सम्झिने in parallel P equivalent la PP गर्दै parallel equivalent P1 plus P2 क्यापासिटर सम्झिने स्प्रिङ कन्स्टेन्ट सम्झिने क्यापासिटर सम्झिने अथवा स्प्रिङ कन्स्टेन्ट पनि थाहा छ नि के थाहा छ सर यो अनि इन सिरिज 1 by P1 series मा PS equals to P1 into P2 upon कुनै दुईटा भएको केसमा त P1 plus P2 सम्झिने अथवा n आइडेन्टिकल छन् भने फर n आइडेन्टिकल फर सर देखाइदिनु न माथिको स्लाइड ले ल फर n आइडेन्टिकल को लागि प्यारलल मा के गर्छौ भाइ बहिनीहरु प्यारलल मा इक्विभ्यालेन्ट NP अनि सिरिज मा इक्विभ्यालेन्ट PS के गर्छौ P इक्विभ्यालेन्ट इन सिरिज P by n हो ओइ रेजिस्टर मा गरे जस्तो के ड्याङ ड्याङ यसरी हैन अब यहाँ हेर P by n अनि P प्यारलल र P सिरिज को इक्विभ्यालेन्ट के आउला यहाँ यसको केसमा n स्क्वायर हो सर n स्क्वायर यही टाइपको पनि दिन्छ नि भाइ बहिनी नचुकिने है थाहा छ नि कुरा बुझ्यौ यस सर अब सुन कुन फ्युज हुन्छ भन्ने केसतिर हामी डिल गरौँ है त पहिला यति बुझ त तिमीलाई रेटेड पावर रेटेड भोल्टेज भनेको थाहा छ कि छैन इलेक्ट्रिकल सेलमा ल है सर इलेक्ट्रिकल बल्ब ल सुन यसको कन्सेप्ट बुझ अनि सर फ्ल्याट अलि माथि छाप दिनु सर ल भयो सर भयो इलेक्ट्रिक बल्बमा सुन है इलेक्ट्रिक बल्बमा के बुझ भन्दा तिमीले बजारबाट एउटा बल्ब किनेर ल्यायौ बल्ब किनेर ल्याउँदाखेरि त्यहाँनिर लेबलिङ गरेको देखाएको छु याद गरेको छु यस्तो यहाँ लेबलिङ गरेको ल मान 25 वाट 220 भोल्ट भनेर लेखेको देखा होला पक्कै हैन हो सर हो यो भनेको यो 25 वाट लेखा छ नि यसलाई P नट बनाऊ अनि 220 भोल्ट लेखा छ यसलाई V नट भनेको P नट को मतलब रेटेड पावर भाइ पनि त्यहाँ रेट गरिएको पावर कुरो बुझ्यौ रेटेड पावर अनि V नट भने के हो भाइ पनि भन त रेटेड वोल्टेज रेटेड पावर एन्ड रेटेड वोल्टेज अब यसलाई कति करेन्ट सुरक्षित जान सक्छ अनि यसको रेजिस्टेन्स कति यसमा रेजिस्टेन्स R इक्वल्स टु भाइ बहिनीहरु R इक्वल्स टु V नट बाइ यसमा के हुन्छ त अब रेजिस्टेन्स V नट स्क्वायर बाइ P नट हो यस सर V नट स्क्वायर बाइ P नट यसको रेजिस्टेन्स भयो त्यो वायर को रेजिस्टेन्स निकाल्ने फर्ममा त्यो बल्ब को रेजिस्टेन्स यति आउँछ है यसलाई के बुझ्छौ रेजिस्टेन्स अफ द बल्ब रेजिस्टेन्स त्यो बल्ब को रेजिस्टेन्स है भाइ बहिनीहरु यो रेजिस्टेन्स अफ द वायर युज्ड इन बल्ब भनेर लामो ल्याङ्ग्वेज लेखिन मैले रेजिस्टेन्स अफ द वायर युज्ड इन फिलामेन्ट युज्ड इन वायर अनि सुन रेटेड करेन्ट कति यसबाट कति रेटेड करेन्ट भन त P नट I नट इक्वल्स टु P नट अपन P नट बाइ रेटेड अब सुन तिमीहरुले यसरी बुझ्नु पर्यो यो बल्बमा अब एक्सटर्नल यो त यसका रेटेड भ्यालु हुन् के यतिसम्म करेन्ट पास हुन सक्छ त्यसले अलाउ गर्न सक्छ यो भन्दा धेरै भयो भने अब बल्ब के होला सुरक्षित रहला अब त्यो इन्टरनेट भ्यालुहरु भए
अब तिमीले यसलाई एक्सटर्नल सोर्ससँग यहाँ कनेक्सन गर्यौ सुन है यो बल्बलाई लगेर बाहिर सुन यसबाट कति करेन्ट सुरक्षित छ मान I नट लाई एकैछिनमा मैले तिमीलाई न्युमेरिकली I नट 0.5 एम्पियर 0.5 एम्पियर I नट सुरक्षित छ अनि यसको V नट कति छ 220 भोल्ट अब यस्तो सेल छ एक्सटर्नल सोर्ससँग कनेक्सन गर्यौ कि त्यो एक्सटर्नल सोर्सको भोल्टेज कति अप्लाइड भोल्टेज भनेको यो V भनेको के अप्लाइड भोल्टेज यदि 400 भोल्ट थियो भने अप्लाइड भोल्टेज यदि 400 भोल्ट थियो भने बल्ब सुरक्षित रहला नहीं सर रहँदैन भनेपछि अब एउटा नोट गरौँ त इफ applied voltage and applied current applied voltage and applied current are greater than के भन्दा बढी रेटेड भोल्टेज greater than हेर यहाँ यसको पहिला थ्योरी राम्रोसँग बुझ्यो भने बल्ल न्युमेरिकल गाउँछु are greater than rated voltage and rated current यस्तो भइदियो भने अब बल्ब सुरक्षित रहने भयो कि पड्किने भयो पड्किने भन्छ अब बल्ब के हुन्छ बल्ब पड्किन्छ हो पिन्छ सर फ्यूज हुन्छ के फ्यूज हुन्छ कुरा बुझौ और लेस भयो भने त सुरक्षित छ लेस भयो भने सुरक्षित छ लेस भयो भने के होला लेस भयो भने अप्लाइड रेटेड भन्दा अप्लाइड यो है अप्लाइड रेटेड भन्दा अप्लाइड रेटेड भन्दा लेस भयो भने के हुन्छ बल्ब फ्यूज हुँदैन सुरक्षित है बल्ब बल्दैन किन बल्दैन बलिहाल्छ नि डिम बल्दैन हो बल्ब सुरक्षित हुन्छ है ल अब त्यसरी नै इक्वल भयो भने के होला अप्लाइड एन्ड केही हुँदैन सर अप्लाइड एन्ड रेटेड इक्वल भयो भने हजुर यो फेरि भन्दिन न कुनलाई कुन भन्दिने भन त अप्लाइड रेट भन्दा कम भयो भने सी सुरक्षित हुन्छ बल्ब बल्छ बल्छ अब कति ग्लो दिनु पर्ने नदेला कुरो बुझ्न हो सर अलि कहिलेकाहीँ हाफलाइन आयो भनेको सुनेको छैनौ तिमीले आफूले प्र्याक्टिकली कुरा थाहा पाएको पनि क्या बिर्सिन्छौ के पढ्दैतिर हाम्रो घरमा त हाफलाइन आयो भने चिच्याउँदै हिँड्ने तिमीहरू नै हैन यसरी बुझ्यो अनि बडी लाइन आयो भने पड्क्यो ब्लाङ र बुडुङ पड्क्यो त्यो के भयो अप्लाइड बडी भएर हैन हो सर यस सर तर इक्वल आयो भने प्र्याक्टिकल कुराहरु थाहा छ तर यहाँ पढ्ने बेलामा त्यसैलाई एप्लाई गर्न जान्दैनौ के त्यही हो मेन पोइन्ट इक्वल भयो भने त बल्ब म्याक्सिमम इन्टेन्सिटीमा आउँछ है भनेपछि म्याक्सिमम के हुन्छ म्याक्सिमम इन्टेन्सिटी म्याक्सिमम पावर कन्ज्युम हुन्छ म्याक्सिमम पावर कन्ज्युम हुन्छ म्याक्सिमम पावर कन्ज्युम हुन्छ भने यसलाई के भन्छौ त्यो पावर दैट पावर इज कॉल्ड दैट पावर त्यो बेलाको पावर जुन कन्ज्युम भएको छ दैट पावर इज कॉल्ड भन इज कॉल्ड रेटेड पावर ओके यो पावरलाई हामी के भन्यौ that power is called पहिला यति थ्योरी राम्रोसँग बुझ्यो भने बल्ल मैले नेक्स्ट क्लासमा फ्यूज हुने
अनि तिमीहरू कुन सुरक्षित हुने भन्ने कुरालाई मजाले डिल गराउन इजी हुन्छ। पहिला यति कुन बाबु सर पहिला तिमीले बजारबाट बल्ब किनेर ल्यायौ, किनेर ल्याउँदा त्यहाँ बजारमा त पहिला अब जुन टेस्ट गरेर सुरक्षित त्यही अनुसार लेबलिङ गरिया हुन्छ नि त। ल 25 वाट टु 20 भोल्ट भनेर लेखाएको छ भने त्यो भनेको त्यहाँ लेखिएको यसको रेटेड पावर हो, यतिसम्म रेटेड पावर हो अनि रेटेड भोल्टेज हो, यतिसम्म भोल्टेजको लागि यो सुरक्षित छ भनेर लेख्या हो त्यो। अनि अब रेटेड पावर र रेटेड भोल्टेज थाहा भइसकेपछि रेटेड करेन्ट पनि आउँछ। रेटेड करेन्ट आइसक्यो, यति करेन्टसम्मलाई त्यो सुरक्षित छ भन्ने कुरा जानकारी दियो हामीलाई। यति पहिला रेटेडका भ्यालुका कुराहरू त थाहा पायो नि, यतिसम्मलाई सुरक्षित छ भन्ने जानकारी दियो। तर तिमीले लगेर अब आफ्नो घरमा लगेर जोड्यौ लाइनमा, आफ्नो घरमा लगेर लाइनमा जोड्यौ, यस्तो जोड्यौ कि मतलबै नराखिकन अथवा तिमीले त जोडा ठिकै जोडा थियौ, प्राधिकरणले कहिले काहीँ गडबडी गरिदियो, ब्लाङ र बुडुङ यस्तो भोल्टेज पठाइदियो कि, यस्तो हाई भोल्टेज आयो कि करेन्ट पनि यस्तो बढी आइदियो कि त्यहाँ उसले रेटेड उसले जुन रेट गरेर पठाएको छ नि त्यो बल्बमा रेटेड भन्दा धेरै आयो भने त के हुने भयो, बल्ब त ब्लाङ र बुडुङ पड्किने भएन। बुझेको बुझ्नु मैले भनेको हो, त्यो पड्किने भयो। अनि कम आयो भने त ल ठिक छ सुरक्षित नै रह्यो, अब म्याक्सिमम इन्टेन्सिटीले जलेन, जति ब्राइटनेस दिनु पनि दिएन। इक्वल भइदियो भने त मजाले म्याक्सिमम पावर पनि कन्ज्युम हुने भयो, म्याक्सिमम इन्टेन्सिटी पनि आउने भयो। इन्टेन्सिटी पनि के हुने भयो, म्याक्सिमम इन्टेन्सिटी पनि हाई हुने भयो। भनेपछि यो बेलाको पावरलाई हामी रेटेड पावर हुन्छ। मेन क्लु पोइन्ट यति है। ल यति कुराहरू थाहा पाइसकेपछि आजको तिमीलाई के स्क्रिन सेयर लिनुपर्ने छ? सर सुरुबाट देखाइदिनु है, सुरुबाट गर्दिनु ल सर त्यो पोटेन्शियल हट पोइन्ट देखाइदिनु न। ओके बस। सर हजुर त्यो के लाइटको स्विच चाहिँ एकदम छिटो अन अफ गर्ने भने लाइट बिग्रिन्छ भन्छ नि त, किन हो? के रे बाबु? त्यो स्विच हुन्छ नि, स्विचलाई अन अफ गरिराख्ने भने लाइट छिटो बिग्रिन्छ भन्छ नि, त किन हो? मैले त गरेको छैन। त्यही त त्यो हो के बाबु, त्यहाँ जस्तै त्यहाँ बल्बमा युज हुने इन्डक्टेन्स छ के सेल्फ इन्डक्टेन्स, त्यसले के हुन्छ छिटो त्यहाँ धेरैवटा फ्लक्चुएसन आइराख्ने भयो नि त, घट्ने बढ्ने अलिक फास्ट हुँदै जाँदा त्यही त हो नि, धेरै युज गरेपछि त जाने भन्ने कुरा त वेयर एन्ड टियरकै कन्सेप्टमा जाऊ न। आजलाई सकेको हो सर? आजलाई त अब के पढ्ने र ब्रेक भएर नानु? सर एउटा कुरा सोध्नु थियो सर मलाई, त्यो CN1 को हैन हाम्रो अप्टिक्स मात्रै सकेको हो कि हाम्रो सिलेबस कति गएको छ? मलाई एउटा त्यो जुलोजीको फाइलम सक्यो कि सकेन त्यो पनि जान्नु थियो सर मलाई। फाइलम सकिसक्यो CM1 को। सर सुन्नु न, हजुर यो हजुरले पोटेन्सियोमिटरमा सेन्सिटिभिटी भन्नु भएको थियो नि, यो सेन्सिटिभिटी टर्मले के खास के जनाउने हो र? यस्तो तिमीलाई अब यस्तो एक्युरेसी अझै यसो लेन्थ बढाउँदाखेरि त्यो रेजिस्टिभ वायर छ नि, हजुर रेजिस्टिभ वायरमा थोरै लेन्थमा तिमीलाई अलिकति प्र्याक्टिकल पर्यो, धेरै भयो भने त्यहाँनिर के हुन्छ भन्दा ग्याल्भानोमिटर डिफ्लेक्सन तिमीलाई प्र्याक्टिकल गर्दा पनि इजी आउने भयो के। सर होइन एकछिन सेन्सिटिभ भनेको तिमीलाई टक्क तातोले छुने बित्तिकै मजाले पोल्यो, अनि अब तिमी कोही अलि छिटो ढिलो पोला, सेन्सिटिभ भनेको त्यही त हो नि होइन र, अलि चलाखीपन। सर यो मोड्युलको एउटा क्वेसन थियो के, पक्का यो म देखाउँछु अब भन। सर इन DC सर्किट पावर डिसिपेटेड पर युनिट भोल्युम इज प्रोपोर्सनल टु भनेको छ। के रे फेरि एकचोटि? इन DC सर्किट पावर डिसिपेटेड पर युनिट भोल्युम। डिसिपेटेड पर युनिट भोल्युम के थ्योरेटिकली छ कि न्युमेरिकली? सर के राखेको छ भन त अप्सन? अनि पावर डिसिपेटेड पर युनिट भोल्युम त आइहाल्छ त। अझ हामी यसमा पनि कुरा गर्छौँ पावर डिसिपेटेड पर युनिट भोल्युम हिटिङ इफेक्ट अफ करेन्टमा। अब नेक्स्ट क्लास हिटरमा कुरा गरौँला, नेक्स्ट क्लासमा हिटर कुरा गर्दाखेरि है। रेडियस डबल गरे भने ड्रिफ्ट भेलोसिटी 4 टाइमले घट्ने हैन? A1 V1 = A2 V2 इक्वेसन अफ कन्टिन्युटी पढ्यौ? हैन कि सर, यो इलेक्ट्रिसिटी क्वेसन, ड्रिफ्ट भेलोसिटी अफ इलेक्ट्रोन यही त हो नि कुरा बाबु। A1 V1 = A2 V2 हैन त?
सर त्यो ड्रिफ्ट भेलोसिटी त टर्मिनल भेलोसिटी हो नि सर त्यो त हामीले इक्वेसन अफ इन्टिग्रेटमा गर्ने कुरो ड्रिफ्ट र टर्मिनल कहाँ एउटै हो सर ड्रिफ्ट भेलोसिटी त डिपेन्ड गर्दैन हैन उसमा यसमा नेचर अफ मेटेरियल मात्र डिपेन्ड गर्छ हैन र ड्रिफ्ट भेलोसिटी त इलेक्ट्रिकल फिल्ड मात्र डिपेन्ड भेलोसिटी इलेक्ट्रिक फिल्ड अप्लाई गरिसकेपछि हो टर्मिनल भेलोसिटी त ब्याट्री कनेक्सन उस्तै भन्न मिल्दैन बाबु लिइरहेको नि स्क्रिन सेयर हो सर्ट यहाँनिर गरिरहेको छौ नि हैन यस सर यही बेसिसमा पढ है यति पढ्यो मैले इनफ हुने गरिदिइरहेको छु तिमीहरूलाई सर मेरो अप्टिक्सको क्वेशन थियो सर सोध्दा हुन्छ अहिले के रे बाबु एउटा अप्टिक्सको क्वेशन थियो सोध्दा हुन्छ अलि जोडले भन्न न कम्प्लिट सोल्युसन के भन्यौ एउटा अप्टिक्सको क्वेशन थियो सर सोध्दा हुन्छ भनेको सोधा न किन नहुनु सर यो इफ द रिफ्रेक्टिभ इन्डेक्स अफ द प्रिजम अफ एंगल 60 डिग्री इज 1.5 म्यू 1.5 एंगल कति रे 60 डिग्री then for maximum deviations the angle of emergence is भने है maximum को लागि त्यस्तो भयो maximum भनेपछि एंगल I90 गरेर गर त के रे यसको यो सर यो टु इलेक्ट्रिकल अप्लायन्स को भन्दिन म यो पेजमा आएपछि भन्दै हाल्छु है लास्ट पेजमा आउँदा तिम्रो मैले क्वेशन सकिसके सुनिसके आइडिया दिन्छु गर्छौ नि सर भाइको प्रिजम वाला क्वेशनमा गर्दै हाल्छु यो पेज सर एक्सक्युज मी सर हजुर माथि टु इलेक्ट्रिकल अप्लायन्स को फेरि भन्दिन न एक्चुअली P1 र P2 को कुन बाबु माथि P1 र P2 को किन सिरिज प्यारललमा चाहिँ सिरिजको जस्तो कम्बिनेसन भएको यसको डेरिभेसन त किन जानु भनेर बाबु सिधै त्यहाँ गर्न सकिन्छ हिट कन्ज्युमर पावर निकालेर याजसँग रिलेट गरेर जान सकिन्छ याज डिभाइड हुन्छ प्यारललमा अनि सिरिजमा याज डिभाइड हुँदैन सर टेस्टमा क्यापेसिटेन्स किन लेख्नु भा तिमीले याजबाट गरेर गर्न के नानु त्यो माथि सिरिजको त्यो पावरमा त्यो क्यापेसिटेन्स र के लेख्नु भा क्यापासिटर जस्तै हुन्छ भनेको के रिलेसन छ भनेको होइन क्यापासिटरसँग रिलेसन छ भने आउ त मैले क्यापासिटरमा जस्तै सिरिजमा यहाँ प्यारलल युज गर्ने भनेको मैले बाबु ल सुनाइ तिम्रो एंगल अफ प्रिजम ए 60 डिग्री छ म्यू 1.5 छ अनि E8 म्याक्सिमम डेभिएसन सोधा छ हैन के रे म्याक्सिमम हजुर डेभिएसन हुँदा अब म्याक्सिमम डेभिएसन हुँदा आइन यो कुनै प्रिजम छ ल फिगरबाट तिमीलाई इजी हुन्छ बुझ्न यो 60 डिग्री अनि म्याक्सिमम डेभिएसन हुन्छ यहाँ I90 हुनै पर्यो I90 अनि I90 छ भने अब म्यू 1.5 भनेको ग्लास हो R1 तिम्रो क्रिटिकल एंगल बराबर हुन्छ R1 क्रिटिकल भनेको झन्डै 42 डिग्री हो ग्लासको यो 42 अनि तिम्रो एंगल अफ इमर्जेन्स कति भनेर सोधा छ नि हैन अब यो A र R1 प्लस R2 गरेर यो के आउँछ 60 आउँछ भने यो कति हुनु पर्यो 18 डिग्री हुनु पर्यो हजुर R2 18 डिग्री भएको बुझौ बुझेछु अब इमर्जेन्स निकाल्न सकिहाल्यो भने म्यू इक्वल्स टु sin E by sin R2 गर्देऊ म्यू 1.5 छ अनि sin E तिमीलाई चाहिएको छ sin R2 भनेको 18 डिग्री अब sin एप्रोक्सिमेसन तिर जाने हो के बाबु यस्तो त्यसलाई 1.5 sin 30 को भ्यालु sin 0 sin 30 को भ्यालु 1/2 हुन्छ भनेपछि यसै 0.3 को आसपासको भ्यालु होला भन्ने बुझ sin E गरेर E इक्वल्स टु sin इन्भर्स गर्दा जस 20 देखि 30 को बीचको आन्सर आउनु पर्यो डिग्री वाला 30 पनि हुनु भएन 20 यस्तै 26 27 डिग्री तिर आउँछ थ्यांक यू सर बुझी सर बुझ्यौ बुझी सर बुझी ल बाइ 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 पनि दिस मच आज मलाई ब्रेक पनि दिएनौ तिमीहरु ल बाइ सर बाइ ल सबैलाई म्युट गरेर जानु सर ओ साथी कुन दिन छुट्टी हो के भोलि बिदा हो